अब म स्क्रिन सेयर गर्छु। स्क्रिन सेयर भइरहेछ, मेसेजमा लेख्नु होला है, कहिले स्क्रिन सेयर नहुन पनि सक्छ। यो कोर्ने काम चाहिँ नगर्नु ल, सबै काम गर्नु होला, यो बीचमा स्क्रिनमा केर्ने काम चाहिँ नगर्नु होला है। ल अब सुरुमा ट्युबरकुलोसिसबाट सुरु गरौँ। देखिएन अथवा के बुझेन भने मेसेज गर्न सक्नुहुन्छ है तपाईहरुले। अब यसमा चाहिँ अब अहिले गभर्नमेन्ट नेपालको एकदमै प्रायोरिटी 1 प्रोग्राम हो ट्युबरकुलोसिस है। ट्युबरकुलोसिस चाहिँ रोगहरुको पनि रोग भनिन्छ क्या, जस्तो किङ अफ द डिजिज क्या, रोगहरुको राजा भनिन्छ है ट्युबरकुलोसिसलाई। किन भनिन्छ भने यसमा चाहिँ एकदमै धेरै अपर्चुनिटी इन्फेक्सन हुन्छ हैन। धेरै डिजिजहरु मध्येको सबैभन्दा कमन अपर्चुनिटी हुने भएर यसलाई चाहिँ किङ डिजिज पनि भनिन्छ। अब सुरुदेखि स्टार्ट गरौँ हामी। ट्युबरकुलोसिस इज सिरियस कम्युनिकेबल क्रोनिक ग्रानुलोमेटोस कज बाई माइकोबैक्टेरियम ट्युबरकुलोसिस। ट्युबरकुलोसिस भनेको चाहिँ एउटा सिरियस हो हैन, कम्युनिकेबल पनि हो, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। क्रोनिक ग्रानुलोमेटोस पनि हो यसमा है, जसमा माइकोबैक्टेरियम ट्युबरकुलोसिस नाम गरेको ग्राम पोजिटिभ एसिड फास्ट ब्यासिलाइबाट मान्छेमा लाग्ने गर्छ। अब यो प्राइमरी डिजिज भनेको चाहिँ ट्युबरकुलोसिस भनेको चाहिँ प्राइमरी डिजिज चाहिँ लङ्सको लागि प्राइमरी डिजिज हो भनेको सबैभन्दा पहिला लङ्समा देखिने डिजिज हो, अथवा पहिला नदेखिए पनि सबैभन्दा मोस्ट अफ द केस चाहिँ लङ्समा हुन्छ है। अब यसमा चाहिँ थर्डमा चाहिँ इट क्यान बी अल्सो एफेक्ट इन्टेस्टाइन, मेनिन्जेस, बोन, जोइन्ट्स, लिम्फ ग्ल्यान्ड, स्किन एन्ड अदर टिस्युज। यसले चाहिँ ट्युबरकुलोसिस चाहिँ हाम्रो शरीरको इन्टेस्टाइनमा पनि देखिन सक्छ, मेनिन्जेसहरुमा पनि देखिन सक्छ है, बोन्समा देखिन सक्छ, जोइन्टमा देखिन सक्छ, लिम्फ ग्ल्यान्डमा देखिन सक्छ, स्किनमा देखिन सक्छ र अदर त्यो भन्दा अरु हाम्रो बडीको टिस्युजहरुमा पनि देखिन सक्छ भनेको छ है। अब यसमा चाहिँ ट्युबरकुलोसिस इज ब्यारोमिटर अफ सोशल वेलफेयर। यसलाई सोशल डिजिज पनि भनिन्छ, ट्युबरकुलोसिसलाई सामाजिक रोग पनि भनिन्छ। त्यसमध्ये ब्यारोमिटर अफ सोशल वेलफेयर एउटा ब्यारोमिटर पनि हो, समाजको लागि एउटा ब्यारोमिटर हो, इन्स्ट्रुमेन्ट हो भन्ने खोज्या हो त्यो चाहिँ हैन। ट्युबरकुलोसिस अल्सो कल्ड किङ अफ द डिजिज। डिजिजहरुको पनि राजा भनेर चिनिन्छ के, यसलाई रोगहरुको पनि राजा भनेर चिनिन्छ। अनि त्यसपछि अर्को छ ट्युबरकुलोसिस मेजर पब्लिक हेल्थ प्रब्लम इन नेपाल। नेपालको लागि चाहिँ मेजर पब्लिक हेल्थ प्रोग्राम हो यो, अथवा प्रब्लम पनि हो प्रोग्राम पनि हो है। प्रब्लम चाहिँ हाम्रो सोसाइटीमा हुने समस्या भएर यसलाई प्रब्लम भनियो। अनि त्यसैगरी अब प्रोग्राम भनेको चाहिँ हाम्रो गभर्नमेन्टले लन्च गर्ने प्रोग्रामहरु छ नि, त्यो अनुसार चाहिँ एउटा मेजर पब्लिक हेल्थ प्रोग्राम पनि हो प्रब्लम पनि हो है। यो चाहिँ टिबी चाहिँ हाम्रो 6औं र्याङ्किङमा पर्छ, जसमा ग्लोबल मोर्टालिटी मान्छे मर्नेमा अथवा कसैको कुनै मोर्टालिटी रेट इन्डिकेटरहरुमा चाहिँ यो नेपाल र वर्ल्ड वाइड रूपमा चाहिँ 6th र्याङ्किङमा यो पर्छ। तपाईहरुले यो जति पढ्नु भयो नि, यो माथिको यो यसको इन्ट्रोडक्सनहरु जति पढ्नु भयो, यो सबै एक्जाममा सोध्ने भन्ने चाहिँ हुँदैन है। यो तपाईहरुले क्वेशन हेर्नु भएको छ होला, एक्जाममा टिबीबाट मोस्ट अफ द क्वेशन सोधिन्छ, तर एकदम सजिलो क्वेशन सोधिन्छ के, यस्तो क्वेशनहरु चाहिँ म्याक्सिमम हुँदैन है। यसमा चाहिँ किन सोधिदैन भने अब यसमा तपाईहरुलाई कस्तो कन्फ्युजन हुन सक्छ भने धेरै जसोले फेरि पढ्ने भनेको चाहिँ अब यो सोशल वेलफेयर हैन,
मोटा ग्लोबल 6th र्याङ्किङ यो कुराहरुमा चाहिँ सोध्ने भन्ने हुँदैन के मोस्ट कमन त्यस्तो सोधिदैन धेरै क्वेशनहरु प्राय कमै क्वेशनहरु सोधिन्छ तर मान्छेहरुमा चाहिँ अलिकति तपाईहरुमा चाहिँ कन्फिडेन्ट बढाउनको लागि मात्र यो पोइन्टहरु चाहिँ राखिएको हो जस्तो एक्जाममा कसरी यो माथिको मध्ये एक्जाममा कसरी क्वेशन आउन सक्छ भने ट्युबरकुलोसिसले शरीरको कुन कुन भागमा इफेक्ट गर्न सक्छ भनेर हुन सक्छ अप्सन ए मा हुन सक्छ लिम्फ नोड हैन अनि त्यसपछि अप्सन बी मा स्किन अप्सन सी मा चाहिँ हाम्रो अर्कैतिर जान सक्छ अलि फरक केही नसुनेको हाम्रो बडीको टिस्युजहरुको नाम अलि कमै सुनिने बडी टिस्युजको नामहरु हुन सक्छ अप्सन डी मा अल अफ द एबभ हुन सक्छ यस्तो कुराहरुमा चाहिँ तपाईहरु कन्फ्युजन नहुने के टिबीले मोस्ट अफ द बडीको सबै भागमा चाहिँ इफेक्ट गर्छ भन्ने बुझ्नु पर्यो है अब त्यसैगरी अहिलेको है यो करेन्ट एकदमै लेटेस्ट डाटा हो यो चाहिँ अहिले प्रिभ्यालेन्स सर्वे 2018-19 मा दिएको सर्वेको डाटा हो यो प्रिभ्यालेन्स सर्वेले के भन्छ भने अहिले त्यो भन्दा अगाडि प्रिभ्यालेन्स भन्दा अगाडि चाहिँ WHO को हेरौँ है एकपटक WHO ले के भन्छ भने विश्वभर एक वर्षमा 1 करोड जनसंख्यामा चाहिँ टिबी नयाँ केसहरु फाइन्ड आउट हुन्छ भने के नयाँ बिरामीहरु देखिन्छन् इन्सिडेन्ट्स हुन सक्छ भने है वर्ल्ड वाइड रूपमा चाहिँ 1 करोड सम्म चाहिँ त्यो प्रोबेबली रूपमा त्यति मान्छेहरु टिबीमा इन्फेक्टेड हुन सक्छ भनेछ अब त्यही कुरा नेपालको कन्डिसनमा हेर्ने हो भने प्रिभ्यालेन्स सर्वेले के भन्छ भने प्रिभ्यालेन्स सर्वे गभर्नमेन्ट अफ नेपालले गरेको थियो है एनटीसी ले गरेको थियो 2018-19 मा 18 मा सुरु गरेर 19 मा रिपोर्टिङ आएको थियो प्रिभ्यालेन्स सर्वेले के भन्छ भनेपछि 69000 केस नेपालमा 69000 नयाँ केस चाहिँ प्रत्येक वर्ष देखिन्छ है प्रोबेबली रूपमा यतिसम्म केसहरु इन्फेक्टेड हुन्छ मान्छे तर पनि नेपालमा अहिले फाइन्ड आउट भनेको 32000 मात्र भएको छ भनेको छ के 69000 भए पनि अरु बाँकी केसहरु सबै हिडन छ भन्ने बुझ्यो हैन फाइन्ड आउट हुन बाँकी नै छ भन्ने अनि त्यसमा के भन्छ अर्को कुरा के भन्छ भने पहिला चाहिँ 45% चाहिँ एफेक्टेड हुन सक्छ नेपालको टोटल पपुलेसनमा 50% के रे 45% चाहिँ एफेक्टेड हुन सक्छ टिबीले भन्ने थियो अहिलेको नयाँ डाटा अनुसार चाहिँ 50% मान्छेहरु चाहिँ टिबीबाटै एफेक्टेड हुन सक्छ भनेर भनेको छ के प्रिभ्यालेन्स सर्वेले है अनि त्यसपछि पहिला हामी 5500 डेथ हुन्छ एभ्री इयरमा भनेर पढ्थ्यौं टिबीको कारणले नेपालमा तर अहिले चाहिँ के छ भने 7000 सम्म प्रोबेबली 7000 सम्म मान्छेहरु प्रत्येक वर्ष टिबीको कारणले मर्न सक्छ भन्ने छ के तपाईहरुको लागि सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको यो दुईटा हो के अहिलेको नयाँ अरु कुराहरु त तपाईले पढिसक्नु भएको छ हैन धेरै कुराहरु तपाईहरुले कन्ट्रै गरेर राख्नु भएको छ होला यो माथिका यो पोइन्टहरु छ नि यो पोइन्टहरु तपाईले चाहिँ कन्ट्रै गरेर राख्नु भएको छ होला यसमा नयाँ आको भनेको एउटा यो किङ अफ द डिजिज भनेर मात्र आको होला यो एकजना साथीले लेख्नु भएको छ गाउट होइन र किङ अफ द डिजिज भन्नु भएको छ त्यो फरक कुराले हो यो रेफरेन्स लिदा चाहिँ एलाई पनि भनिन्छ के है अब सोशल डिजिज भनेर चाहिँ ट्युबरकुलोसिस चाहिँ हामी त ट्युबरकुलोसिस र लेप्रोसी आयो भने सुरुमा लेप्रोसी लगाउँछौं सोशल डिजिज भनेर तर केही मात्रामा ट्युबरकुलोसिस पनि हुन्छ भनेर हामी पढ्छौं कि अप्सनमा लेप्रोसी नै आएन भने लास्ट अप्सन चाहिँ ट्युबरकुलोसिसमा लाउनु पर्छ भनेर त्यो एक्ज्याक्ट पढेर मान्छे त्यो जान्ने भन्ने भन्दा नि अलिकति लजिक लगायो भने चाहिँ सजिलो हुन सक्छ तपाईहरुलाई चाहिँ है कहिलेकाहीँ तलका मध्ये कुन डिजिजलाई सोशल डिजिज भनिन्छ भनेर आयो अप्सन ए मा लेप्रोसी अप्सन बी मा ट्युबरकुलोसिस सी मा बोथ ए एन्ड बी अप्सन डी मा नन अफ द एबभ आयो भने राइट एन्सर चाहिँ अटोमेटिकली बोथ ए एन्ड बी हुन्छ नै है किनभने दुईटैलाई सोशल डिजिज भनिन्छ के बुझ्नु भयो यहाँसम्म चाहिँ यो प्रिभ्यालेन्स सर्वे सकेको सम्म कसैले छ केही नबुझेको छ भने मेसेजमा लेख्न सक्नुहुन्छ है यस्तो केही छ भने लेख्नु होला है अब त्यसैगरी अब पोजिटिभ एजेन्ट है अब हामी पोजिटिभ फेरि भन्नु के कुरा बुझ्नु भएन भन्नु त प्रिभ्यालेन्स ब्याकग्राउन्ड करेन्ट स्ट्याटस नबुझ्नु भएको हो अब यसमा फेरि मैले माथिबाट यहाँनिरबाट रिपिट गरे है यो करेन्ट स्ट्याटसमा WHO को अनुसार चाहिँ विश्वभरि एक वर्षमा 1 करोड जनसंख्यामा चाहिँ
नयाँ केसहरू टिबी देखिन सक्छ, नयाँ टिबी देखिन सक्छ भनेको। प्रिभ्यालेन्स भनेको चाहिँ पहिलेदेखि टिबी भएका, कतिजना उपचारमा लागिराखेको, कतिजना रिल्याप्स केस होला, त्यस्तो कुराहरू भयो। तर यहाँ इन्सिडेन्स भनेको नयाँ केसहरू चाहिँ प्रत्येक वर्ष 1 करोड जनसङ्ख्यामा चाहिँ नयाँ केसहरू देखिन्छ भन्ने बुझ्नुभयो होला है। अब यसमा प्रिभ्यालेन्स सर्वे 2019ले 18-19ले के भन्छ भने 69,000 केस नयाँ केसहरू नेपालमा प्रत्येक वर्ष देखिन्छ। तर अहिलेसम्म फाइन्ड आउट भनेको 32,000 मात्र भएको छ। प्रत्येक वर्ष 32,000 मात्र फाइन्ड आउट हुन्छ, 32,000 मात्र पत्ता लागेको छ। अझै त्योभन्दा 32भन्दा माथिको केसहरू चाहिँ सबै लुकिएको छ, समाजमा लुकेको छ भनेको छ है। अब यसमा चाहिँ एकजना साथीले लेख्नु भएको छ 7,000 भनेको बुझ्नु भएन है। 7,000 भनेको चाहिँ कस्तो भने पहिला हामी चाहिँ 5500 नेपालको कन्डिसनमा 5500 अथवा 5,500 पिपुल डाइड हुन्छ प्रत्येक वर्ष टिबीको कारणले मान्छे मर्छ भन्ने थियो। अब अहिलेको नयाँ गाइडलाइनले के भन्छ भनेपछि नयाँ गाइडलाइन्स अनुसार चाहिँ 7,000 पिपुल डाइड एभ्री इयर भन्छ कि। अभिषेकजी अब यो अलि अति नै भयो जस्तो लागेन र? यो स्क्रिन कोड्ने काम नगर्नु होला है। बुझ्नुभयो? 7,000 मा अहिले चाहिँ अहिलेको नयाँ डाटा अनुसार चाहिँ 7,000 जना मान्छेहरू चाहिँ मर्न सक्छ एक वर्षमा टिबीको कारणले भने नेपालको कन्डिसनमा है। अब त्यसै गरी पोजिटिभ एजेन्ट छ। पोजिटिभ एजेन्ट त धेरै जसोले कन्फर्म नै गरेर राख्नु भएको छ होला है। डाइट केस बढेको होइन, मान्छे मर्ने केस बढेको भनेर त ठ्याक्कै भन्न मिल्दैन। तर यो प्रिभ्यालेन्स सर्वेले चाहिँ त्यस्तो भन्छ, यतिसम्म मर्न सक्छ भनिन्छ है। 7,000 सम्म मर्न सक्छ भनिन्छ। अब कतिजना मान्छे साथीहरू चाहिँ गभर्मेन्टको करारमा पनि हुनुहुन्छ होला है। कतिजना गभर्मेन्ट हेल्थ फेसिलिटीहरूमा वर्किङमा हुनुहुन्छ होला। त्यसमा एउटा दिएको छ कि एउटा बुक, सबै प्रत्येक गभर्मेन्ट हेल्थ फेसिलिटीहरूमा एउटा बुक दिएको छ। त्यो बुकको नाम चाहिँ के छ भने क्षयरोग आधारभूत तालिम पुस्तिका 2077 भन्ने छ। त्यसमा हेर्नुभयो भने तपाईँले एकदम क्लियरली बुझ्नुहुन्छ है। अब त्यसै गरी पोजिटिभ एजेन्ट भनेको टिबीको चाहिँ सबैलाई थाहा छ यो कुरा त। टिबीको अब जतिजनाले एचए पढिसक्नु भएको छ, जतिजनाले प्यारामेडिक्स अथवा अयब अनमी स्टाफनर्स पढिसक्नु भएको छ, त्यसलाई टिबीको पोजिटिभ एजेन्ट नजान्ने भन्ने कुरै हुँदैन होइन। तर टिबीको पोजिटिभ एजेन्टभित्र पनि लुकेका कुराहरू हुन सक्छन्, कतिजनाले नजान्नु भएको कुरा हुन्छ, त्यो चाहिँ तल छ है। माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले गर्दा मान्छेमा ट्युबरकुलोसिस हुन्छ। माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भनेको चाहिँ ग्राम पोजिटिभ हो होइन, ग्राम पोजिटिभ ब्याक्टेरिया हो। अब यसमा चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको एक दुईवटा सर्ट पोइन्टहरू छ, यसमा अलिकति हेर्नु होला है। माइकोब्याक्टेरियम ट्युबरकुलोसिस इज अ फ्याकल्टेटिभ इन्ट्रासेलुलर प्यारासाइट होइन। माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भनेको चाहिँ इन्ट्रासेलुलर प्यारासाइटको फ्याकल्टेटिभ इन्ट्रासेलुलर प्यारासाइट हो होइन, जसमा माइकोब्याक्टेरियम बोभिन्स र माइकोब्याक्टेरियम अफ्रिकानियम आर अल्सो कल्ड कज द ट्युबरकुलोसिस भनेको छ क्या। हामीले चाहिँ मेजरली बुझेको भनेको चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको कारणले मात्र टिबी हुन्छ भन्ने कतिजनालाई त्यो थाहा हुनसक्छ। कतिजनाले चाहिँ बोभिन्स पनि सुन्नुभएको छ होला, कतिजनाले अफ्रिकानियम पनि सुन्नुभएको छ होला। तर माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले पनि टिबी नै हुन्छ, माइकोब्याक्टेरियम बोभिन्सले पनि टिबी नै हुन्छ, माइकोब्याक्टेरियम अफ्रिकानियमले चाहिँ टिबी नै हुन्छ है। माइकोब्याक्टेरियम ट्युब अब बोभिन्स भनेको चाहिँ यो क्याटलहरूमा के काउहरूमा चाहिँ त्यो मिल्कबाट चाहिँ मान्छेहरूमा चाहिँ कहिलेकाहीँ आउन सक्छ, सोर्स अफ इन्फेक्सन त्यो हुनसक्छ। माइकोब्याक्टेरियम अफ्रिकानियम चाहिँ यो हाम्रो कन्डिसनमा अलिक कम नै छैन, यो छैन है। तर यो वर्ल्ड वाइड रूपमा बाहिर हेर्ने हो भने अफ्रिकाहरूमा चाहिँ एकदमै धेरै देखिन्छ। यसले चाहिँ पल्मोनरी ट्युबरकुलोसिस मोर देन 40% गराउन सक्छ भनेको छ कि। माइकोब्याक्टेरियम अफ्रिकानियमले ट्युबरकुलोसिस, पल्मोनरी ट्युबरकुलोसिस है, फोक्सोमा हुने क्षयरोग 40% भन्दा बढी गराउन सक्छ भनेको छ। अब हाम्रो केसमा त मोर देन 90% केसहरू पल्मोनरी नै हुन्छ। नेपालको कन्डिसनमा इपी र एक्स्ट्रा पल्मोनरी र पल्मोनरी भनेर पढ्नु भएको छ होला होइन। पल्मोनरी केस चाहिँ 90% 80% छ नेपालको कन्डिसनमा, इपी चाहिँ अलिक थोरै छ है। अब यसै गरी माइकोब्याक्टेरियम बोभिन्स इन्फेक्सन अराइज फ्रम द ड्रिङ्किङ नन स्टेराइल मिल्क फ्रम द इन्फेक्टेड काउ। यदि ट्युबरकुलोसिस इन्फेक्टेड गाईको दुधबाट त्यो दुधलाई चाहिँ पास्चुराइज गरेन अथवा स्टेराइल गरेन भने त्यही दुध खाँदा मान्छेहरूमा सोर्स अफ इन्फेक्सन हुनसक्छ, मान्छेहरूमा पनि सर्न सक्छ भन्ने हो यो चाहिँ है। यो पोइन्ट चाहिँ त्यो भनेको हो। अब यसै गरी अब सोर्स अफ
इन्फेक्सन फर माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भनेको चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि त इन्फेक्टेड मान्छेको स्पुटमबाट नै सोर्स, मेन सोर्स त्यही हो होइन। सबैलाई थाहा नै छ स्पुटमबाट त्यो सोर्स इन्फेक्सन त्यही हो भनेर। तपाईँहरूले चेक गर्दा पनि स्पुटम नै चेक गर्ने हो होइन, ल्याबको साथीहरूले। अब त्यसै गरी अर्को छ सोर्स अफ इन्फेक्सन फर बोभाइन टिबी इन्फेक्टेड मिल्क भइहाल्यो है, बोभाइन टिबीको लागि इन्फेक्टेड मिल्क छ। त्यसै गरी पेसेन्ट अफ ट्युबरकुलोसिस आर इन्फेक्टाइल अन्टिल दे गेट इफेक्टिभ ट्रिटमेन्ट। ट्युबरकुलोसिस लागेको मान्छे त्यति बेलासम्म इन्फेक्टाइल हो जति बेलासम्म त्यसले इफेक्टिभ ट्रिटमेन्ट पाउँदैन, त्यति बेलासम्म हामी उसलाई चाहिँ इन्फेक्टेड भनेर, इन्फेक्टाइल भनेर बुझ्छौँ है। अब त्यसै गरी अर्को छ ट्युबरकुलोसिस चाहिँ अल एज ग्रुपमा हुन्छ भन्ने छ है, इफेक्ट सबै उसमा चाहिँ हुनसक्छ भन्ने छ। तर पनि यस्तो छ जब जब जिन्दगी सुरु हुन्छ तब तब ट्युबरकुलोसिस पनि सुरु हुन्छ भन्ने पनि छ कि। मान्छेको लाइफ भनेको चाहिँ अब चाइल्डहुड त चाइल्डहुड भइहाल्यो होइन, त्योभन्दा माथिको अब तपाईँहरू मोर देन 20 अथवा 15 कतिबाट हुन्छ। एउटा बुकमा त्यो भनिएको के भनेको छ भने, तपाईँहरूले कतिजनाले हेर्नु भएको छ होला, महाजन एन्ड गुप्ता भन्ने कम्युनिटी मेडिसिन हो। त्यसमा के भनेको छैन, जब जब मान्छेको जिन्दगी सुरु हुन्छ तब तब ट्युबरकुलोसिस पनि सुरु हुँदै जान्छ अरे कि मान्छेको उसमा। तर मोरली इन्फेक्टेड भनेको चाहिँ ओल्ड एजहरूमा हुनसक्छ है। अनि यो एडोलेसेन्टमा पनि हुन्छ नहुने, किनभने मोर देन इन्फेक्टेड एडोलेसेन्टमा किन हो भने त्यो चाहिँ मान्छेमा जब जब बुढेसकाल लाग्दै जान्छ त्यसपछि इम्युनिटीहरू कम हुँदै जान्छ होइन, इम्युन कम्प्रोमाइज हुँदै जान्छ, त्यो कारणले गर्दा हो। किनभने यो त अपर्च्युनिटीको एउटा इन्फेक्सन पनि हो नि त होइन। तपाईँहरू अहिले कतिजना हुनुहुन्छ टोटल लगभग 61-62 जना हुनुहुन्छ हो। 61-62 लाई 100 मान्ने हो भने 40% मान्छेहरूमा चाहिँ ट्युबरकुलोसिस अलरेडी नै हुन्छ, ट्युबरकुलोसिस ब्याक्टेरिया अलरेडी नै हुन्छ, तर ल्याटेन्ट इन्फेक्सनमा हुन्छ है। ल्याटेन्ट इन्फेक्सन भनेको चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ होइन, ल्याटेन्ट इन्फेक्सन भनेको चाहिँ, ल्याटेन्ट इन्फेक्सन भनेको चाहिँ शरीरमा माइकोब्याक्टेरियम ट्युबरकुलोसिस कीटाणुहरू चाहिँ हुन्छ तर पनि यसले क्षयरोगका चिन्ह लक्षणहरू केही पनि देखाएन भने त्यसलाई ल्याटेन्ट इन्फेक्सन अफ टिबी भन्छ के। बुझ्नुभयो? प्रिभ्यालेन्स अफ टिबी मोर देन मेल देन फिमेल। अब यो एक दुईजनाले यसो म्यासेजमा लेख्नु न, केटी मान्छे भन्दा केटा मान्छेमा किन धेरै टिबी हुन्छ त होइन, सेक्सको आधारमा डिटरमाइन गर्ने हो भने किन मोर देन मेलमा बढी, किन मेलमा हुन्छ त, यस केही रिजन छ? म्यासेजमा लेख्नु न। टोबाको खाने भएर टोबाको रिस्क फ्याक्टर त्यो पनि हुनसक्छ। मेल इज मोर प्रोन टु स्मोकिङ देन फिमेल, त्यो पनि ठिकै छ। मोर स्मोक, मेल आर मोर इज स्मोकिङ, लङसँग रिलेटेड डिजिज भएकोले केटा त्यो पनि है। तपाईँहरूले भनेको स्मोकिङ पनि ठिक छ होइन। अब हामी मेनली बुझ्ने हो भने त केटी मान्छे भन्दा केटा मान्छेहरू धेरै जसो ओभर क्राउडिङमा जाने होइन, त्यो डिजिज ट्रान्समिसन पनि त्यो क्राउडेड एयरमा मेल बढी हुने भएर पनि त हुनसक्छ नि होइन। तपाईँहरूले भनेको स्मोकिङ पनि ठिक छ, केटा मान्छेमा धेरै स्मोकिङ केटा मान्छेले गर्छ केटी मान्छे भन्दा होइन, त्यसले गर्दा पनि एउटा ठिक छ। तर पनि अर्को एउटा फ्याक्ट कुरा तपाईँहरूले पनि थाहा छ होला, केटी मान्छे भन्दा केटा मान्छे नै बढी बाहिर जाने हुन्छ, बाहिर निस्किने चाहिँ केटा मान्छे नै बढी हुन्छ, त्यो कारणले पनि एउटा हुनसक्छ है, मोर देन मेल है। अब अहिलेसम्म नबुझ्नु भएको केही छ, यो एजेन्ट पोजिटिभ एजेन्टसम्म नबुझ्नु भएको केही छ यहाँ, योभन्दा माथितिरको पोइन्टहरूमा केही नबुझ्नु भएको छ भने म्यासेज गर्नु होला है। त्यस्तो छैन भने अर्को कन्टिन्यू गरौँ है। अब लास्ट अर्को छ इन्कुबेसन पिरियड है।
इन्क्युबेसन पिरियड हामी त मेनली पढ्ने माथिबाट के गर्नुपर्छ फायरवुडबाट खाना बनाउनेले कतिको इफेक्टिभ गर्छ त्यो आगो दाउराबाट आगो बाल्नेहरूमा पनि एकदमै रिस्क फ्याक्टर हो त्यसलाई प्यासिभ स्मोकर भन्नुहुन्छ हैन त्यसलाई पनि एकदमै धेरै गाह्रो हुन्छ मोर देन 40% भनेको चाहिँ अब यस्तो हो क्या टोटल पपुलेसनलाई तपाईले त्यो मोर देन 40% भनेको चाहिँ टोटल पपुलेसनलाई तपाईले लिएर कुनै टिबीको सर्वे गर्नुभयो भने अथवा तपाईहरु 100 जना मान्छे हुनुहुन्छ भने 40% मान्छे अथवा 40 जना 100 मा 40 जना मान्छेलाई चाहिँ अलरेडी नै टिबी इन्फेक्टेड ब्याक्टेरिया चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस बडीमा हुन्छ के त्यसले चाहिँ इफेक्ट चाहिँ गरेको हुँदैन साइन एन्ड सिम्पटम्स देखाउँदैन है तपाईहरुले ल्याटेन्ट इन्फेक्सन अफ टिबी भनेर पढ्नु भएको छ होला यदि त्यस्तो भयो भने 40 अथवा 40% मान्छेहरुमा चाहिँ त्यो माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस चाहिँ अलरेडी बडीमा हुन्छ भनेको त्यो मोर देन 40% चाहिँ है हो यसरी सोध्नु भयो भने चाहिँ कन्फ्युज हुन्छ है कन्फ्युजन क्लियर हुन्छ अब इन्क्युबेसन पिरियड है एकदमै धेरै जसो अब पढेको बुझेको भनेको हामीले इन्क्युबेसन पिरियड 3 देखि 6 हप्ता नै हो है 3 देखि 6 हप्ता हामीले मजाले पढेको छौं सबैलाई थाहा नै छ त्यो कुरा तर पनि कहिलेकाहीँ कस्तो हुन्छ भने एक्जाममा 3 देखि 6 हप्ता नआउन सक्छ एक्जाममा अप्सन लोकसेवा हो सीधा क्वेशनहरु नआउन सक्छ सीधा अप्सनहरु नआउन सक्छ त्यसमध्ये यसमा अर्को पनि भनेको छ मेबी विक्स कुनै हप्तामा पनि देखिन सक्छ मन्थ पनि जान सक्छ र इयर पनि जान सक्छ भनेको छ है अब यो त छुट्टै कुरा भयो यो हामीले सधैं जसो पढिराख्ने हो आजसम्म हामीले पढेकै यति हो यो भन्दा अरु पढेकै छैन होला कोही चाहिँ अलि अल्टर मान्छे हुनुहुँदो रहेछ भने उहाँले चाहिँ अरुबाट रेफरेन्स लिनुभयो भने फरक पर्नु भएको हुन सक्छ तर यदि एक्जाममा यो मात्र रेफरेन्स नलिएर अर्को पनि बनाउन सकिन्छ के अर्को पनि बनाइदिएको हुन सक्छ कहिलेकाहीँ तपाईहरुले लाग्छ नि लास्ट इयर कति जनाले अएको क्वेशन दिनुभएको थियो सम अन्तर्गतको त्यसमा सोधेको थियो कि पर्टुसिसको इन्क्युबेसन पिरियड कति हुन्छ अथवा हुपिङ ककको इन्क्युबेसन पिरियड कति हुन्छ भनेर थियो त सबै जनाले पढ्ने भनेको 7 देखि 14 भनेरै पढ्नु भएको थियो के त्यो सबै जनाले पढ्ने भनेको त्यो एक्युरेट कुरा 7 देखि 14 भनेरै पढ्नु भएको थियो तर पनि त्यसमा अप्सन 7 देखि 14 थिएन 3 देखि 21 अथवा 19 कति 21 दिन नै थियो हो त्यस्तो अप्सन आयो भने यो मैले एउटा रेफरेन्स लिँदाखेरि एउटा बुकमा के भेटेको छु भने ट्युबरकुलोसिसको इन्क्युबेसन पिरियड 4 देखि 12 हप्ता पनि हुन सक्छ यदि यस्तो रेफरेन्स चाहिँ म जस्तै अल्टर मान्छे पर्यो भने त्यो रेफरेन्स यस्तैबाट हाल्छु के क्वेशन यदि मैले क्वेशन हाल्नु पर्यो भने एक्स्ट्रा हाल्छु के फरक अलि अल्टर मान्छेहरुले मात्र गर्ने हो यो काम भनेको है किनभने एउटा दुईटा क्वेशनहरु झुक्क्याउनलाई पनि हुन्छ यो 4 देखि 12 हप्ता चाहिँ मैले रेफरेन्स लिएरै भनेको है यो मैले आफूले पढेर आफूले यसलाई रिसर्च गरेर आफूले चाहिँ पढेको हो तर रिसर्च मैले गरेर होइन यो रेफरेन्स लगेर है अकर्डिङ टु महाजन एन्ड गुप्ता 4th एडिसनमा है 4th एडिसनले के भन्छ भने यो पनि इन्क्युबेसन पिरियड हुन सक्छ भने तर धेरै जसोलाई के लाग्न सक्छ भने हैन यसले त उल्टो भन्यो कि भन्ने पनि हुन सक्छ है किनभने तपाईहरुले हाम्रो नेपालमा अब जति राइटरहरुले लेख्नु भएको छ नि त्यो त पढ्नु भएको छ घोक्नु पनि भएको छ एकदमै घोक्नु भएको छ तपाईहरुले जिन्दगीभर नबिर्सिने गरी टिबीको घोक्नु भएको छ 3 देखि 5 वर्ष लेप्रोसी 3 देखि 6 हप्ता ट्युबरकुलोसिस भनेर पढ्नु भएको छ सजिलो छ त्यो त सबैले पढेकै छ है तर कहिलेकाहीँ अप्सनमा यस्तो पनि आउन सक्छ है 4 देखि 12 हप्ता भनेर पनि आउन सक्छ कहिलेकाहीँ कति हप्तादेखि कति हप्ता कुनै हप्तादेखि है कुनै मन्थदेखि कुनै इयर भनेर त्यस्तो पनि अप्सनमा आउन सक्छ त्यस्तो कुराहरुमा चाहिँ कन्फ्युजन नहुने तपाईहरुले चाहिँ एभरेज नम्बरमा लेख्न सक्नुहुन्छ क्या त्यो चाहिँ बुझ्नुभयो हैन तपाईले यो तलको पढ्नु नै पढेन क्या यसलाई तपाईले नपढे पनि केही फरक पर्दैन किनभने धेरै जसोले रेफरेन्स लिने भनेको केपाक्स हो केपाक्समा 3 देखि 6 हप्ता भनिएको छ है मनिष यादवजी यो काम चाहिँ नगरौँ है अनि त्यसपछि 4 देखि 12 हप्ता भनेको चाहिँ महाजन एन्ड गुप्ताले इन्डियाकै गरे फर्स्ट प्रायोरिटी हो तपाईले एक्ज्याक्टली भन्नुभयो
फर्स्ट प्रायोरिटी यदि यो दुईटै अप्सनमा 3 देखि 6 हप्ता पनि छ, 4 देखि 12 हप्ता पनि छ भने धेरै जसोले रेफरेन्स लिने भनेको 3 देखि 6 हप्ता मात्र हो। अब यो 4 देखि 12 हप्ता रेफरेन्स लिने भनेको चाहिँ अल्टर हो क्या, अल्टर। त्यो म पनि त्यस्तै अन्तर्गत पर्छु क्या। एउटा यो कुरा छैन नि, त्यो नयाँ कुराहरू हुन्छ क्या। त्यसमा चाहिँ नयाँ कुराहरू निकाल्न सकियो भने एक्स्ट्रा त्यसलाई चाहिँ मानिन्छ है। 4 देखि 6 यो 12 हप्ता चाहिँ तपाईँहरूले नपढ्नु होला, तर पनि बुझिराख्दा राम्रो। सकिन्छ भने बुझिराख्दा राम्रो, तर कन्फ्युजन हुन्छ भने 3 देखि 6 हप्ता अथवा कुनै हप्तासम्म हुनसक्छ, कुनै महिनासम्म, कहिले वर्षसम्म पनि पुग्न सक्छ भनेर पढ्न सक्नुहुन्छ है। त्यो चाहिँ बुझेर राख्नु होला। एकजनाले नोट आउँछ भन्नुभएको छ, नोट चाहिँ आउँदैन होला है। नोट चाहिँ किनभने यो मेरो मैले एउटा किताब लोकसेवाकै किताबको गरिरहेको छु, त्यो अन्तर्गतको नोट हो। मैले अर्को स्लाइड बनाउन नभ्याएर डाइरेक्ट यही स्लाइड कपी गरेर मेरो किताबकै स्लाइड कपी गरेर मैले यता राखेको हो होइन। अब यो किताब अहिले निस्किने किताब होइन, किनभने हाम्रो नेपालमा कस्तो छ भने तपाईँहरूले अब धेरै जसो देख्नु, अहिले त मार्केटमा स्वास्थ्यको लोकसेवा भनिदियो भने दर्जनौँ छ के, दर्जनौँ। यति धेरैले किताब निकाल्न थाले नि कुनै छोडिदिनु। तर पनि त्यो धेरै किताब निक्लिने एउटा क्वालिफिकेसनले किताब निकाल्नुपर्छ, त्यो पनि मान्छु म होइन। क्वालिफिकेसन अनुसार किताब हुनुपर्छ नेपालमा। अब एचए पढेर एचएकै लोकसेवाको बुक निकाल्न अलिक गाह्रो नै हुन्छ होइन। अब त्यो भएर चाहिँ अलिकति सक्नेले गर्ने हो, तर आफैले कसैले लेखेको होइन होला जस्तो लाग्छ मलाई चाहिँ है। कुनै कुनै बुकहरू चाहिँ आफैले लेख्नु भएको होला, नत्र धेरै जसो बुकहरू त अर्कैबाट कपी गरेको त हो नि होइन। त्यही भएर धेरै जसो नेपाली राइटरहरूको बुकमा भर नपर्नु होला तपाईँहरू। धेरै अब लगभग 80% परे पनि 20% नपढ्नु होला। बरु एनुअल रिपोर्ट, जिओएचएसको एनुअल रिपोर्ट, गभर्मेन्टका पोलिसी रेगुलेसनका त्यो पिडिएफ फाइलहरू त्यो भेटाउनु भयो भने त्यो चाहिँ एक्ज्याक्ट पोइन्ट हुन्छ। तपाईँ एचएको साथीहरू हो भने मोर देन 50% सल्भ चाहिँ तपाईँले डिओएचएसको एनुअल रिपोर्ट मजाले पढ्नु भयो भने मोर देन 50% क्वेसनहरू सल्भ गर्नेछ है। एकजना साथीले सबिना कार्कीले घरमा यदि ओल्ड क्वेसनहरू छ पहिलाकै छ भने त पहिलाकै चुज गर्ने। त्यसमा अब क्वेसन अप्सन अनुसारको व्यवस्था गर्ने क्या, अप्सन अनुसारको गर्ने है। 75-76 को रिपोर्टले चाहिँ 60,000 प्रिभेलेन्स भन्छ। यो मैले तपाईँलाई प्रिभेलेन्स सर्वेको आशिष पाठकजी त्यो जिओएचएसको एनुअल रिपोर्टबाट भनेको होइन है। मैले जिओएचएसको एनुअल रिपोर्टबाट तपाईँलाई 69,000 भनेको होइन। के अरे गभर्मेन्टकै अब एनटिसीले चाहिँ नेसनल ट्युबरकुलोसिस सेन्टरले प्रिभेलेन्स सर्वे गरेको छ। एकपटक प्रिभेलेन्स सर्वे पनि हेर्न सक्नुहुन्छ तपाईँले। एनटिसी नेपाल के अरे नेसनल ट्युबरकुलोसिस सेन्टरको वेबसाइटमा गएर प्रिभेलेन्स सर्वेको रिपोर्ट भनेर हेर्नुभयो भने त्यसमा चाहिँ तपाईँलाई क्लियरली छ है। होला 75-76 को एनुअल रिपोर्टले तपाईँलाई 60,000 भन्छ होला, ठिकै पनि हो। तर मैले त्यो भन्दा नि मैले तपाईँहरूलाई चाहिँ रिफरेन्स प्रिभेलेन्स सर्वेबाट लगेको। प्रिभेलेन्स सर्वे भनेको अहिले त नयाँ हो क्या, लेटेस्ट। अब यसमा धेरै काम भएको छ क्या प्रिभेलेन्स सर्वेमा है। अब त्यसै गरी अब यही भयो होइन। अब अर्काको बारेमा धेरै खेल्नु खन्नु त हुँदैन, तर पनि धेरै जसो बुकहरू पढेर लोकसेवामा नाम निस्कियो भन्ने चाहिँ नहुन पनि सक्छ है। एक्ज्याक्ट पढेर पनि नाम निस्किन नहुन सक्छ। कुनै इन्स्टिट्युटमा टप गरेर पनि त्यसको नाम ननिस्किन सक्छ। इन्स्टिट्युटमा फर्स्ट आउने मान्छेहरूको लोकसेवामा नामै नदेखिन सक्छ, अनि इन्स्टिट्युटमा नामै नदेखिने मान्छेको लोकसेवामा नाम देखिन पनि सक्छ। त्यो कुराहरू चाहिँ अब आफ्नो लजिकले कति डिटरमाइन गर्छ भन्ने कुरा हो है। अब त्यसै गरी मोड अफ ट्रान्समिसनमा जाउँ हामी है। मोड अफ ट्रान्समिसनमा चाहिँ केपाक अनुसार चाहिँ दुईवटा हो है, डाइरेक्ट कन्ट्याक्ट र ड्रपलेट इन्फेक्सन अथवा ड्रपलेट न्युक्लियाहरू त्यसमा पर्यो। दुईटा फर्माइट बोर्न चाहिँ हुँदैन भनेको छ। अब यसमा चाहिँ ड्रपलेट इन्फेक्सनबाट पनि हुनसक्छ है, थुक्का छिटाहरूबाट हुनसक्छ, ड्रपलेट न्युक्लियाबाट पनि हुनसक्छ है। अब एक्स्ट्रा पल्मोनरी टिबी अथवा स्मियर नेगेटिभ ट्युबरकुलोसिस चाहिँ अब लेसी ट्रान्समिट थोरै मात्रामा ट्रान्समिट हुनसक्छ एक मान्छेबाट अर्को मान्छेमा क्या, बुझ्नुभयो नि।
अब त्यसै गरी यो अब तपाईँहरूले धेरै जसले जान्नु भएको छ, अब यो धेरै यसमै नजाउँ। रिस्क फ्याक्टर अघि भर्खर भनिसक्यो। माल न्युट्रिसन भनेको एकदम मोस्ट कमन रिस्क फ्याक्टर हो क्या। टिबीको मान्छेहरू, टिबी नभएको मान्छेहरूमा टिबी हुनको लागि त्यो माल न्युट्रिसन भयो भने त्यो मान्छेमा चान्स एकदम हाइली हुनसक्छ। बुझ्नुभयो? अनि त्यसपछि इम्युनो कम्प्रोमाइज कन्डिसन पनि हुनसक्छ, जस्तै एचआइभी एड्सहरू इन्फेक्सन हुनसक्छ। स्मोकिङ तपाईँहरूले अघि धेरैले भनिसक्नुभयो, स्मोकिङ भइहाल्यो। अनि ओभर क्राउडिङ धेरै उसमा चाहिँ भयो भने पनि, क्राउडिङमा भयो भने पनि त्यस्तो बेला पनि टिबी हुने चान्स एकदम म्याक्सिमम हुनसक्छ है। अब टाइप अफ ट्युबरकुलोसिस है, ट्युबरकुलोसिस कति टाइपको छ भन्ने कुरा हो। यो तपाईँहरूले हामीले पढेको कुरा पनि त हो नि, होइन? कति ट्युबरकुलोसिस हामीले पढ्यौँ। अब ट्युबरकुलोसिसको टाइप भनेको पल्मोनरी, एक्स्ट्रा पल्मोनरी भनेर त पढिसकेका छ नि, होइन र? अब त्यही अन्तर्गत चाहिँ हामी केमा जान्छौँ भनेपछि सुरुमा चाहिँ पल्मोनरी टिबी भनेको चाहिँ कस्तो टिबी अथवा कसरी पल्मोनरी टिबी भन्ने भनेर, होइन? अब यो चाहिँ हाम्रो पल्मोनरी एक्स्ट्रा पल्मोनरी कसरी, के आधारले छुट्याएको हो त भन्ने पनि बुझ्नुहुन्छ होला, होइन? अब अङ्ग कुनै शरीरमा, हाम्रो शरीरमा कुन अङ्गमा प्रभावित गर्यो है, कुन अङ्गमा धेरै प्रभावित भएको भन्नेको आधारमा चाहिँ दुई टाइप हो है। टाइप पनि यसको धेरै हुनसक्छ। प्रभावित अङ्गको आधारमा, एफेक्टेड अर्गेनको आधारमा हुनसक्छ। डायग्नोसिसको आधारमा पनि टाइप ब्याक्टेरियोलोजिकल्ली र क्लिनिकल्ली हुनसक्छ। बुझ्नुभयो? ट्रिटमेन्ट हिस्ट्रीको आधारमा पनि टिबीको क्याटेगोरी हुनसक्छ अथवा टिबीको टाइप हुनसक्छ। र एचआइभी इन्फेक्टेड पिपुलहरूमा पनि टिबीको टाइप हुनसक्छ। औषधिले प्रभावकारिता कति देखाउँछ, इफेक्टिभनेस कति छ औषधिको भन्ने कुराले पनि त्यसमा चाहिँ हाम्रो ट्युबरकुलोसिस अन्तर्गतको टाइप पढ्न सक्छ। अब हामी कमनली पढ्ने भनेको चाहिँ पल्मोनरी र एक्स्ट्रा पल्मोनरी हो। यसमा धेरै जानु परेन, होइन? पल्मोनरी ट्युबरकुलोसिस भनेको चाहिँ ब्याक्टेरियोलोजिकल्ली कन्फर्म हुनु पर्यो कि माइकोब्याक्टेरियम ट्युबरकुलोसिस देखि नै पर्यो। त्यसमा माइकोब्याक्टेरियम ट्युबरकुलोसिस देखिएन भने त्यसलाई पल्मोनरी ट्युबरकुलोसिस भन्न मिलेन, के अरे ब्याक्टेरियोलोजिकल्ली कन्फर्म भन्न मिलेन। बुझ्नुभयो? त्यो स्पुटम टेस्ट गर्दा, माइक्रोस्कोप गर्दा अथवा जिन एक्सपर्ट गर्दा माइकोब्याक्टेरियम ट्युबरकुलोसिस चाहिँ त्यो स्पुटममा देखियो भने मात्र त्यसलाई पल्मोनोलोजिकल्ली कन्फर्म केस भनिन्छ, ब्याक्टेरियोलोजिकल्ली कन्फर्म भनिन्छ हो। तर अर्को छ त्यसै अन्तर्गत चाहिँ अर्को क्लिनिकल्ली डायग्नोसिस भनेको चाहिँ यो डायग्नोसिस भनेको मेडिकल पर्सनले गर्ने हो क्या, डक्टरहरूले मात्र गर्ने हो। क्लिनिकल डायग्नोसिस भनेको चाहिँ यसमा स्पुटम टेस्ट गर्दा नेगेटिभ पनि आउन सक्छ। तपाईँहरूले खकाट चेक गर्नुभयो भने नेगेटिभ आउन सक्छ, तर पनि साइन एन्ड सिम्पटम्सहरू सबै टिबीको जस्तो छ भने त्यसमा चाहिँ के हुन सक्छ त, क्लिनिकल्ली डायग्नोसिस। अब तपाईँहरू चाहिँ यो अटोमेटिकली कट्यो भने, जुम आइडी इन भयो भने एकपटक फेरि रिजोइन गर्नु होला है। 40 मिनटको मात्र छ यसमा। अब कति बेला अटोमेटिकली पर्छ थाहा हुँदैन। बुझ्नुभयो? अब यहाँ एकजना साथीले भन्नुभएको छ मोस्ट एफेक्टेड अर्गान इन एक्स्ट्रा पल्मोनरी टिबी, यो आउँदैछ है, एकैछिनमा तपाईँलाई भन्छु। अनि त्यसरी अर्को मिलियर टिबी क्लासिफाई द पल्मोनरी ट्युबरकुलोसिस एज द देयर लिजन अफ लङ्समा लिजनको आधारमा चाहिँ त्यो मिलियर टिबी डिटरमाइन भयो। यदि पेसेन्ट बोथ पल्मोनरी एन्ड एक्स्ट्रा पल्मोनरी टिबी छ भने क्लासिफाइड एज पल्मोनरी ट्युबरकुलोसिस है। पहिला सुरुमा चाहिँ हामी पल्मोनरी भनेर गर्छौँ नि, होइन? जे कुरामा पनि सबैभन्दा पहिला पल्मोनरीको हेर्छौँ क्या ट्युबरकुलोसिसमा। त्यसपछि गोन्स फोकस भनेको चाहिँ प्राइमरी लिजन हो टिबीको, पल्मोनरी टिबीको गोन्स फोकस भनेको चाहिँ त्यो प्राइमरी लिजन हो। प्राइमरी कम्प्लेक्स अफ र्याङ्क इज द सिन इन पल्मोनरी टिबी चाहिँ। अब एक्स्ट्रा पल्मोनरी तपाईँको एन्सर अब यहाँ आउँछ है, एक्स्ट्रा पल्मोनरी है। एक्स्ट्रा पल्मोनरी भनेको चाहिँ हाम्रो पल्मोनरी भन्ने बित्तिकै लङ्सभन्दा बाहिर निक्ल्यो भने त्यसलाई चाहिँ एक्स्ट्रा पल्मोनरी भन्ने हो। त्यस अन्तर्गत चाहिँ बडीको अघि भने मैले मेनिन्जेस, बोन, जोइन्ट, मसल्स, होइन, टिस्यु, स्किन सबै कुराहरूमा देखियो भने त्यसलाई चाहिँ एक्स्ट्रा पल्मोनरी टिबी भन्छ। अब धेरै जसोहरू हामी कन्फ्युजन हुन्छौँ कि, हामी धेरै जसो साथीहरू कन्फ्युजन हुनुहुन्छ है। कन्फ्युजन यो कुरामा कन्फ्युजन हुनुहुन्छ, यो धेरै हाम्रो बुकहरूमा चाहिँ
यो छैन होला, मेसेज गर्नु त कसैले। यो भेट्नु भएको छ कि एब्डोमिनल टिबी भेट्नु भएको छ? एक्स्ट्रा पल्मोनरी टिबीको मोस्ट कमन टिबी भनेर चाहिँ एब्डोमिनल नै भेट्नु भएको छ धेरै जसोले हो। तर कुन आधारमा लेख्नु भयो त्यो मलाई थाहा छैन। त्यो एकजनाले लेख्नुभयो, एकजनाले लेखेपछि उहाँको बुक अर्कोले एकदमै कपी भयो क्या। त्यो 2015-16 भन्दा अगाडि चाहिँ त्यो एब्डोमिनल के अरे यो वर्ल्ड वाइडको लिम्फ नोड हो भन्नुभयो। त्यो कुराहरू छोडिदिनु होइन। अब तपाईँहरूले चाहिँ भेट्नुभएको त्यो किताबमा भेटेकै आधारमा भन्नुभएको हो। र म तपाईँहरूलाई एउटा अर्को पनि दिन सक्छु है। 2015मा एउटा जोर्नल आर्टले सर्वे गरेको थियो है। जोर्नल आर्टमा सर्वे गर्दाखेरि जोर्नल आर्टले, तपाईँले स्लाइड देख्नु भएको छ यो हेर्नु त, अर्को फोटो देख्नुभयो, केही कुराहरू देख्नुभयो, यो पाई चार्ट जस्तो के चार्ट आउँछ हो। यो अन्तर्गत हेर्नुभयो भने एब्डोमिनल टिबी त सेकेन्ड नम्बरमा पर्छ कि। यो 2015को रिपोर्ट हो है, रिफरेन्स मैले तपाईँहरूलाई दिएँ। यो जोर्नल टिबी रिसर्चको 2015को रिपोर्ट हो। तपाईँ जहाँ गएर पनि खोज्नु, नेपालका राइटरहरूका बुक बाहेक होइन, हाम्रो साथीहरूको बुक बाहेक अथवा हाम्रो सिनियर सरहरूको बुक बाहेक अरू जुनसुकै ठाउँमा गएर रेफरेन्स हेर्नुहोस्, कहीँ पनि एब्डोमिनल टिबीलाई मोस्ट कमन भनेर लेखेको छैन र कुनै ठाउँ भेट्नु पनि हुन्न, तपाईँले भेट्नु भएको पनि छैन होला हो। यो चाहिँ लगभग 100% एक्स्ट्रा पल्मोनरी टिबीहरूमा चाहिँ मोर देन 35% चाहिँ लिम्फ नोड टिबी अथवा लिम्फ एडेन्टाइटिसहरू हुनसक्छ, ग्ल्यान्ड टिबी हुनसक्छ भनिएको हो कि। बुझ्नुभयो? अनि अर्को त्यो सेकेन्डमा चाहिँ पेरिटोनाइटिस, टिबी पेरिटोनाइटिस देखिन सक्छ। टिबी पेरिटोनाइटिस भनेको चाहिँ एब्डोमिनल टिबी नै हो तपाईँहरूले भनेको, पेरिटोनियममा भयो भने। बुझ्नुभयो? अब यसमा तपाईँले कसलाई विश्वास गर्ने, कसरी विश्वास गर्ने भन्ने कुराहरू हुनसक्छ। यसमा चाहिँ हाम्रो गभर्मेन्टमा केही पनि भनेको, गभर्मेन्टको यो हितेश मण्डलजी के हो यो तपाईँको यस्तो? गभर्मेन्टको तपाईँहरूले सबभन्दा हेर्ने भनेको एनुअल रिपोर्टमा, एनुअल रिपोर्टले त्यस्तो केही पनि भनिएको छैन। बुझ्नुभयो? अब यसमा चाहिँ तपाईँहरूले अब अप्सन हेरेर त्यसमा एन्सर बेस्ट चुज गर्नु पर्यो। मैले मात्र गरेर भएन हैन, मैले रेफरेन्स लगेको र अरूले बनेको फरक पर्न सक्छ। अब हाम्रो सरहरू, मुकेश सरले, दीपक सरले, मोहन सरले, अरू त म त्यति रेफरेन्स लिदिन हैन। हाम्रो मुकेश अधिकारी, मोहनदेव जोशी र दीपक प्रसाद उपाध्याय उहाँहरू चाहिँ मेरो एकदमै सिनियर गुरु हो हैन। उहाँहरूकै कारणले म अहिलेसम्म मैले पनि यति राम्रोसँग पढ्न पाएको छु, पढाउन पनि पाएको छु। उहाँहरूले कसरी लिनुभयो त्यो मैले नि सोध्न पाएको छैन, म सरहरूसँग एकपल्ट छलफल गर्छु। तर मैले भेटेको र मैले पढेको उसमा चाहिँ ग्ल्यान्ड टिबी नै मोस्ट कमन भन्छ है। तपाईँहरूले धेरै सबैले पढ्नु भएको त एब्डोमिनल टिबी नै हामीले फर्स्ट भनेको थियौँ। किनभने किन एब्डोमिनल टिबी, एउटा त्यो लजिक चाहिँ के हो भने एब्डोमिनल टिबी किन कमन हुन्छ भन्ने कुरा लजिक होला भनेपछि जब सुरुमा पल्मोनरी टिबी हुन्छ, राति सुतेको बेला त्यो स्पुटममा माइकोब्याक्टेरियम ट्युबरकुलाइहरू चाहिँ हाम्रो स्पुटमबाट एब्डोमिन के अरे घाँटीमा आएर घाँटीबाट त्यो निलेपछि हामीले एब्डोमिनमा जान्छ, त्यसपछि एक्स्ट्रा पल्मोनरी टिबी हुन्छ भनेर पढेको थियौँ। तर त्यो लजिकले पनि एब्डोमिनल टिबीलाई चाहिँ मोस्ट कमन भनिँदैन क्या। किन भनिँदैन भने यदि त्यो लजिक राख्ने हो भने त्योभन्दा अगाडि सर्भाइकल नोडहरू आउँछ, सर्भाइकल लिम्फ नोडहरू चाहिँ आउँछ कि। बुझ्नुभयो? अब यसमा केही छलफल गर्नु छ भने भन्नु न, तपाईँहरूले केही रेफरेन्स भेट्नु भएको छ भने मलाई पनि सेयर गर्नु न। मुकेश सरकोमा पनि ग्ल्यान्ड टिबी नै छ भने नि मैले, नेपालको अब सबै सरहरूकोमा ग्ल्यान्ड टिबी नै छ। तर सरहरूले कसरी गर्नुभएको त्यो मैले, सरहरूले पनि आफ्नो उसले भन्नुभएको होला। तर मैले चाहिँ अब बाहिरको रेफरेन्स अनि नेपालकै पनि अरू रिपोर्टहरूको रेफरेन्समा भेट्दाखेरि एकदमै छुट्याएर लेखेको भनेको त्यो हाम्रो लोकसेवाका बुकहरू बाहेक अरू कहीँ पनि छैन क्या।
तर यो तपाईँहरूले यति धेरै टाउको दुखाउनु पर्ने क्वेसन पनि होइन फेरि यो है। तपाईँहरू यही क्वेसन बिगारेर म जागिर खाँदिनँ कि भन्ने होइन। यस्तो क्वेसनहरू प्रायः जसो मोस्ट कमन भनेर आउने भनेको कमैमा आउँछ के है। बुझ्नुभयो? अब केही नबुझेको छ भने यहाँसम्म जाउँ न है। मोस्ट कमन एक्स्ट्रा पल्मोनरी टिबी चिल्ड्रेनमा चाहिँ ग्ल्यान्ड टिबी भनेको थियो है। मैले रेफरेन्स लिँदा चाहिँ त्यो भेटेको हो। नेपालको एनटिसीको रिपोर्ट कुनै रिपोर्टमा पनि छुट्याइएको छैन, तर पनि मैले रेफरेन्स लिँदा चाहिँ महाजन एन्ड गुप्ताबाट लिएको हो यसमा। अनि उसमा के पाक्सहरू पनि रेफरेन्स हुन्छ। बुझ्नुभयो? अब सिभियर फर्म टिबी भनेको चाहिँ टिबी मेनिन्जाइटिस हो। टिबी बिसिजी हामी बिसिजी भ्याक्सिन दिन्छौँ स्पेसल्ली फर टिबी मेनिन्जाइटिसको लागि है त। त्यसरी स्पाइनल टिबीलाई चाहिँ पोर्ट्स टिबी पनि भनिन्छ, पोर्ट्स टिबी है। मोस्ट असिम्टोमेटिक फर्म अफ टिबी भनेको चाहिँ जेनाइट युरिनरी टिबीलाई चाहिँ मोस्ट असिम्टोमेटिक फर्म भन्ने होइन। बोभाइन टिबी त विशाल चौधरी ब्रो, बोभाइन टिबी त मोस्ट कमन भन्न मिलेन। बोभाइन टिबी भनेको चाहिँ क्याटलबाट अथवा काउहरूबाट मान्छेहरूमा सर्ने हो कि, त्यसलाई एक्स्ट्रा पल्मोनरी भन्न मिलेन कि है। तपाईँले पढ्नु भयो नेपालकोमा ग्ल्यान्ड टिबी पढ्नु भएको तपाईँले एक्स्ट्रा, तपाईँ एक दुईजनालाई देखेँ मैले एक्स्ट्रा पढेको भनेको। तर लोकसेवाको हाम्रो उसकोमा पढ्नु भएकोमा के अरे हाम्रो नेपालको जति पनि राइटरहरू हुनुहुन्छ उहाँहरूको बुक हेर्नुभयो भने यहाँ चाहिँ हुने के हो भने हाम्रोमा चाहिँ के हुन्छ भने एउटाले किताब मरिहत्ते गरी लेख्नुहुन्छ, एकदम मेहनत गरेर कसैले लेख्नुहुन्छ। अर्को वर्षदेखि त्यो किताब पुरै त्यो किताबमा भएको एक्स्ट्रा कुराहरू पुरै अर्को किताबमा आउँछ। बाक्लो हुने कारणै त्यही हो कि त्यो एचएको किताब हेर्नुभयो भने 1000 पेज 1000 पैसा भन्दा नि कमको त कसैसँग पनि छैन होला क्या। तपाईँ 1000 रुपियाँ लिएर जानुभयो भने एचएको बुकै आउँदैन बजारमा। त्यो ऊ चाहिँ है के अरे टेक्स्ट बुकहरू चाहिँ त्यस्तो आउँदैन होला क्या। त्यो बुक चाहिँ है कुनै पनि आउँदैन होला। त्यो डिस्काउन्ट एकदमै 50% नै डिस्काउन्ट दियो भने आउला, बरु 1000भन्दा कम, नत्र त गाह्रो छ तपाईँको। 1000 रुपियाँ लिएर किताब किन्न नगए पनि हुन्छ क्या अहिलेको कन्डिसनमा, त्यति धेरै छ। यहाँ त हाम्रोमा कस्तो छ भने कसले धेरै बाक्लो बनाउँछ भन्ने छ कि होइन। बरु 500 को किताब होस् तर मोस्ट इफेक्टिभ होस् न, त्यसमा सजिलो हुन्छ, विद्यार्थीहरूले पनि किन्न सजिलो भयो। बुझ्नुभयो? अब त्यसै गरी अर्को छ मोस्ट असिम्टोमेटिक भनेको चाहिँ जेनाइट युरिनरी टिबी हो होइन। स्किन टिबीलाई चाहिँ लुपस भुल्गारिस पनि भनिन्छ, यसको नाम अर्को नाम होइन। अर्को हुन्छ पेरिकार्डियल टिबी, पेरिकार्डियमहरूमा टिबी भयो भने त्यसलाई पेरिकार्डियल टिबी। अब तपाईँहरूलाई सोध्न सक्ने, इक्जाममा सोध्न सक्ने मोस्ट कमन क्वेसन भनेको यहाँबाट आउन सक्छ कि यो मैले तपाईँहरूलाई फर्स्ट अनि त्यसपछि सेकेन्ड थर्ड भनेर यसरी किन छुट्याएको भने यो मैले आफूले आफ्नो अनुसार छुट्याएको होइन है, मेरो व्यक्तिगत धारणा अनुसार छुट्याएको होइन। अहिले नेपालमा भर्खरै 2077मा क्षयरोग आधारभूत तालिम पुस्तिका भन्ने आएको छ। कतिजना गभर्मेन्टमा काम गर्ने साथीहरूले पाउनु भएको छ होला, प्रत्येक हेल्थ फेसिलिटीमा गएको छ होइन। अब त्यति पाउनु भएको छैन भने तपाईँहरूले त्यो गर्नुभयो भने म पठाइदिन सक्छु तपाईँहरूलाई। अब त्यसमा चाहिँ के भन्छ भने सबैभन्दा पहिलो सिम्पटम्स भनेको चाहिँ अथवा सबैभन्दा मेजर सिम्पटम्स भनेको चाहिँ हामी के मान्छौँ भने चाहिँ 2 हप्ता वा 2 हप्ताभन्दा बढी खोकी लाग्यो भने त्यसलाई चाहिँ पहिलो सिम्पटम्स अथवा मेजर सिम्पटम्स मान्छौँ कि त्यो टिबी हो कि भनेर सस्पेक्टेड मान्छौँ। अब अरू कतिजनाले त त्यो ऊ हुन्छ नि के अरे डट्सको ट्रेनिङ लिँदाखेरि सुन्नु भएको छ होला, 2 हप्ते खोकी क्षयरोगको हो कि भन्ने सुन्नु भएको छ होला हो। त्यो डट्स ट्रेनिङहरूमा चाहिँ हाम्रो पुरानो सरहरूले ट्रेनिङ दिँदाखेरि त्यो कुराहरू आउँछ होइन। अब त्यसरी सेकेन्डमा चाहिँ मोस्ट इम्पोर्टेन्ट यो भयो 2 हप्तासम्म खोकी लाग्नु। त्यसपछि सेकेन्डमा हुनसक्छ हेमोपिटोसिस भनेको छ है हामीले तर पढ्दाखेरि लस अफ वेट अथवा लस अफ एपेटाइट, इभिनिङ टाइम फिभर, नाइट स्वेट, चेस्ट पेन हुन्छ भनेको छौँ। तर टिबीमा हाई ग्रेड फिभर हुँदैन, इभिनिङ टाइममा लो ग्रेड फिभर हुन्छ भनेको छ है अर्को उसमा चाहिँ फिचरमा। बेलुका कफ ज्वरो हुनसक्छ के अरे रातिमा चाहिँ स्वेटिङ हुनसक्छ, पसिना पसिना हुनसक्छ, चेस्ट पेन हुनसक्छ, छाती दुख्छ नै होइन। त्यसपछि अनइन्ट्रेस्टेड वेट लस
बडीको वेट लस पनि कम हुँदै जान्छ थाहै नभएर। अनि त्यसपछि अरू चाहिँ अब एक्स्ट्रा पल्मोनरी ट्युबरकुलोसिस त ठ्याक्कै अर्ग्यान अनुसार कुन अर्ग्यानमा इफेक्ट छ त्यही अनुसार बडी फोकस हुन्छ। अब डायग्नोसिस लास्ट इयर सङ्घको इक्जाम अन्तर्गत अएबामा सोधेको थियो 2074 मा जिन एक्सपर्ट समथिङ के बारे जिन एक्सपर्ट बारे सोधेको थियो होइन। अब यहाँ चाहिँ डायग्नोसिस अब टिबी छ। स्पुटम एएफपी फर माइक्रोस्कोपिक एक्जामिनेसन इज द डायग्नोसिस क्रोनिक अथवा डायग्नोसिस टुल्स भनेर पनि मेजर मोस्ट कमन डायग्नोसिस पनि यही हो। मोस्ट धेरै जस्तो डायग्नोसिस पनि यहीबाट गर्छ, बुझ्नुभयो। अब स्पुटम एएफपी भनेको चाहिँ स्याम्पल कलेक्ट गर्ने हो होइन। अब तपाईँले म्यासेज गर्नु त मलाई कतिजनाले गभर्मेन्टमा काम गर्नुभएको छ, गभर्मेन्टमा करारमा काम गर्ने साथीहरूलाई थाहा होला। त्यसमा चाहिँ स्पुटम कति बेला कलेक्सन गर्ने एक्ज्याक्ट टाइम भन्नु न, स्पुटम म्यासेजमा लेख्नु न स्पुटम कलेक्सन गर्ने टाइम। मर्निङ टाइम होला, मर्निङको फर्स्ट मर्निङ तर एक्ज्याक्टली कसैको पनि आएन कि यसमा। स्पुटम फर्स्ट अन द स्पोट ऋतिकजङ छेत्री है, ऋतिकजङ छेत्रीले गर्नु भएको छ, सही भन्नुभयो। दुईटा स्पुटम कलेक्सन गर्ने हो अनि हितेश मण्डलको पनि ठिक छ है। जति बेला बिरामी आउँछ नि तपाईँकोमा, बिरामी आउने बित्तिकै तपाईँले चाहिँ अन द स्पोट कलेक्सन गर्ने हो, फर्स्ट स्याम्पल कलेक्सन, बुझ्नुभयो। जहिले पनि अन द स्पोट के बिरामी आउने बित्तिकै तपाईँले स्पुटम त्यो उसमा कन्टेनरमा राख्न लगाइहाल्ने हो, घर गएर मर्निङमा ल्याउनु भन्ने होइन। यदि सम्भव छ भने सेकेन्ड स्पुटम कलेक्सन चाहिँ मर्निङमा गर्ने हो, अर्को दिनको मर्निङ अर्ली मर्निङमा हाल्ने हो। यदि सम्भव छैन, बिरामी आउन भ्याउँदैन भने पहिलो स्पुटम कलेक्सन गरेको विथिन 1 आवर भित्र, 1 आवर पछि अथवा 1 आवरमा लिने है, 1 आवरमै लिने, 1 आवर पछि नै लिने, त्यो चाहिँ सेकेन्ड स्पुटम कलेक्सन चाहिँ त्यसरी गरिन्छ, बुझ्नुभयो। कहिलेकाहीँ तपाईँहरूलाई यस्तो क्वेसनहरू चाहिँ एक्जाममा आउन सक्छ, यो प्र्याक्टिकल्ली क्वेसन हो क्या तपाईँको लागि, यो एकदम प्र्याक्टिकल। यो माथिको तपाईँले मोस्ट कमन यताउता भनेर एक्जाममा त्यस्तो सोध्ने भन्ने चाहिँ हुँदैन, तर पनि यहाँको तपाईँहरूलाई यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुनसक्छ क्या। दुईवटा स्याम्पल कलेक्सन गरिन्छ हो, दुईवटा स्याम्पलमा फर्स्ट स्याम्पल अन द स्पोट गरिन्छ भने सेकेन्ड स्याम्पल चाहिँ 1 घन्टा पछि मात्र, पहिलो स्याम्पल लगेको 1 घन्टा पछि मात्र कलेक्सन गरिन्छ अथवा अर्को दिनको मर्निङको स्याम्पल कलेक्सन गरिन्छ, बुझ्नुभयो। अब अर्को छ, एउटा स्याम्पलले पनि टिबी पल्मोनरी टिबी देखायो भने अथवा एउटा स्याम्पलले पनि पोजिटिभ देखायो भने त्यसलाई हामी पल्मोनरी ट्युबरकुलोसिस पोजिटिभ भन्न सक्छौँ, बुझ्नुभयो। पहिला लगभग आजभन्दा अलि अगाडि 2-4 वर्ष अगाडि 3वटा स्याम्पल कलेक्सन गरेको थियो, एउटा भयो भने त्यसलाई पोजिटिभ नभन्ने कि त्यस्तो सायद त्यस्तै के थियो है, मैले त्यो बिर्सेँ। तर अहिलेको नयाँ गाइडलाइन नयाँ कुराहरू अनुसार चाहिँ यो एउटा स्याम्पल पनि पोजिटिभ आयो भने त्यसलाई हामी पल्मोनरी ट्युबरकुलोसिस भयो भन्ने कुरा बुझ्छौँ, बुझ्नुभयो। त्यसपछि अर्को छ रेडियोग्राफी भन्ने छ है। रेडियोग्राफीमा चाहिँ अब चेस्ट एक्सरे गर्ने भइहाल्यो, चिल्ड्रेनहरूको लागि एकदम मोस्ट डायग्नोसिस हुनसक्छ, मोस्ट इम्पोर्टेन्ट पनि हुनसक्छ है चिल्ड्रेनको केसमा एक्सरेबाट। अनि त्यसै गरी अर्को छ त्यो एक्सरेमा चाहिँ के देखिन्छ भने एपिकल रिजनमा चाहिँ क्याभिटी एरेसन फर्मेसन हुन्छ। यो तपाईँ हाम्रो भन्दा पनि एक्सरेको उमा चाहिँ तपाईँ हामी जान्ने बन्नुभन्दा पनि है, हामी अब यो के भन्छ मोस्ट अफ द पार्ट चाहिँ कम्युनिटी फिल्ड भएकोले गर्दा यो कुराहरूमा त्यति ध्यान दिनुभन्दा नि माथिको कुरामा चाहिँ ध्यान दिँदा राम्रो। यो कुरामा यो एक्सरेमा चाहिँ डक्टरले हेर्ने हो, बुझ्नुभयो। त्यसरी अर्को स्पुटम कल्चर छ। स्पुटम कल्चर त यो अलि टाइम लाग्छ स्पुटम कल्चरको, हामी भन्न त 72 आवर अथवा 72 आवरमा स्पुटम कल्चर गरिसक्छौँ भन्ने छ, तर नेपालको कन्डिसनमा त्यस्तो छैन। नेपालको कन्डिसनमा 1 महिना पनि लगाइदिन सक्छ, 2 महिना पनि लगाइदिन सक्छ, केही भर छैन है। त्यसलाई हामी डायग्नोसिस टुल भनेर मान्न सक्दैनौँ क्या, किनभने स्पुट एएफपी को रिजल्ट चाहिँ छिटै आउने भएर एएफपी भयो,
अनि एक्सरेमा त अब क्लिनिकली केसहरुमा चाहिँ एक्सरेबाट हेर्ने भएको। अर्को छ जिन एक्सपर्ट। जिन एक्सपर्ट त विथिन 2 आवर अथवा विथिन 4 आवर भित्र चाहिँ जिन एक्सपर्ट रिपोर्ट आइसक्छ। जिन एक्सपर्ट चाहिँ पीसीआर अहिले जुन पीसीआर चलिरहेछ त्यो मेथडबाट चाहिँ युज गर्ने हो क्या, पीसीआर टेक्नोलोजीबाट युज गर्ने हो है। पीसीआर भनेको पोलिमर चेन रियाक्सन। अहिलेको धेरै जस्तो जिन एक्सपर्ट गर्ने ठाउँमा पीसीआर चेक गरिरहेछ त्यही मेसिनबाट के, त्यस्तो पनि हुन सक्छ है त। जिन एक्सपर्ट भनेको चाहिँ अब यहाँनिर के हो, जिन एक्सपर्ट भनेको चाहिँ के हो भने यसले रिफाम्पिसिन रेजिस्टेन्स छ कि छैन भनेर पत्ता लगाउँछ। तपाईहरुले यदि स्वास्थ्य चौकीमा काम गर्दै हुनुहुन्छ, काम गर्दाखेरि कुनै एउटा पोजिटिभ पेशेन्ट आयो, एएफटी गर्दाखेरि पोजिटिभ आयो भने त्यसलाई तपाईले औषधि सुरु गर्नुभन्दा अगाडि सम्भव भएमा जिन एक्सपर्ट गराएर मात्र औषधि सुरु गर्नु होला। किनभने रिफाम्पिसिन रेजिस्टेन्स छ कि छैन भनेर बुझ्नु पर्यो है। हितेश मण्डलजी, कम्युनिटीको लागि बेस्ट भनेको त स्पुटम कलेक्सन हो है। स्पुटम कलेक्सन यहाँनिर स्पुटम छ नि, यो एएफपी को लागि स्पुटम गर्ने अनि त्यो ल्याबहरुमा पठाइदिने, त्यो हाम्रो पीएचसी को ल्याबहरुले पनि गर्छ। कल्चर त पीएचसी को ल्याबले गर्दैन है। कल्चरको लागि अब कि त एनटीसी जानु पर्यो, अलि कि त ठुलो त्यो अथोरिटी भएको ठाउँमा जानु पर्यो। बुझ्नु भयो। पीसीआर टेक्नोलोजीबाट चाहिँ जिन एक्सपर्ट गर्छ। यो लास्ट इयर एक्जाममा जिन एक्सपर्टको आछ। मेन कुरा भनेको चाहिँ दुईटा है, त्यसमा अप्सनमा के थियो भने एउटा डायग्नोसिस अफ टीबी भन्ने पनि थियो होला सायद, अनि अर्को चाहिँ आइडेन्टिफाई रिफाम्पिसिन रेजिस्टेन्स छ कि छैन भन्ने कुराहरू पत्ता लगाउँछ। बुझ्नु भयो। कम्युनिटीको लागि ट्युबरकुलाइन टेस्ट हो नि भन्नुभएको छ। कम्युनिटीको लागि ट्युबरकुलाइन टेस्ट त होइन नि सर, यो डायग्नोसिस टुल्स भनेर चाहिँ हामी राख्दैनौँ नि। खासै ट्युबरकुलाइन टेस्टले डायग्नोसिस टीबी डायग्नोसिस गर्न मिल्दैन नि, हैन र। टीबी हो भनेर पत्ता लगाउनको लागि त हामी प्र्याक्टिकल्ली गरिरहेको छु है। मैले तपाईहरुले लोकसेवा किताबहरुमा के पढ्नु भयो त्यो थाहा छैन, म आफै टीबीमा काम गर्ने भएर तपाईहरुलाई प्र्याक्टिकल्ली यो कुराहरू भनिरहेको है। जे कुरा एक्सपिरियन्स भइरहेछ त्यही कुरा भनिरहेको हो। तपाईहरु कतिजना पनि काम गर्नुहुन्छ होला है। अनि त्यसपछि अर्को छ एलपीए, लाइन प्रोब एसे। लाइन प्रोब एसे नेपालमा दुई ठाउँमा मात्र हुन्छ है, एउटा एनटीसीमा, एउटा अर्को कुन ठाउँ हुन्छ ठ्याक्कै मलाई पनि थाहा छैन, एउटा एनटीसीमा हुन्छ है। बुझ्नु भयो। एलपीए को रिपोर्ट चाहिँ आउन 3 महिनासम्म लाग्न सक्छ, तर एनटीसीले सकेसम्म छिटै गर्न सक्छ। बुझ्नु भयो। एलपीए है, यदि एलपीए के को लागि गर्ने हो त भनेपछि एलपीए पनि रिफाम्पिसिन औषधि अथवा ड्रग्स औषधि खाइसकेपछि त्यो ससेप्टिबिलिटी छ कि छैन भनेर पत्ता लगाउनको लागि एलपीए गर्ने है। लङ के अरे लाइन प्रोब एसे भन्ने है। अर्को छ अब तपाईले भनेको ट्युबरकुलाइन टेस्ट है। ट्युबरकुलाइन टेस्टलाई चाहिँ म्यान्टोक्स टेस्ट पनि भनिन्छ हैन। अब म्यान्टोक्स यो भनेको चाहिँ 0.1 ml पीपीडी इन्जेक्ट गरेर इन्ट्राडर्मली रूपमा। अब यो भनेको चाहिँ तपाईले कतिजनाले बुझ्नु भएको छ कि छैन, कतिजनाले, मैले पनि पहिला यो कति बुझ्दैन थिएँ क्या। म्यान्टोक्स टेस्ट भने कसरी के गर्ने कसरी गर्ने भन्ने हैन। एलपीए कुन बेला गर्ने भन्नुभएको। एलपीए त सर अब यस्तो हुन्छ, आइसोने के अरे रिफाम्पिसिन रेजिस्टेन्स छैन हैन, तपाईले 2 महिनामा चेक गर्दा नि रिफाम्पिसिन रेजिस्टेन्स छैन, 3 महिनामा पनि पोजिटिभ आयो, तपाईले इनिशियल फेजबाट कन्टिन्यू फेजमा जाँदा पनि पोजिटिभ आयो भने त्यस्तो अवस्थामा एलपीए गर्ने है त। अब त्यसैगरी अर्को छ तपाईलाई मैले म्यान्टोक्स टेस्ट भन्दै थिएँ। म्यान्टोक्स टेस्ट चाहिँ टीबी संक्रमण भएको या नभएको थाहा पाउनको लागि है, एउटा कुनै टीबी को कीटाणुबाट पीपीडी के प्युरिफाइड प्रोटिन डेरिभेट्स लि छालामा इन्जेक्ट गर्दा छालाले देखाएको रियाक्सन कस्तो हुन्छ त्यो अनुसारमा म्यान्टोक्स टेस्ट त्यसलाई चाहिँ भन्ने हो क्या है। यो त मैले पनि देखेको छैन अहिलेसम्म ट्युबरकुलाइन टेस्ट गरेको चाहिँ। तपाईहरुले कतिजनाले देख्नु भएको छ होला देख्न त। अब यो ट्युबरकुलाइन्सको रिजल्ट 72 आवरमा आउन सक्छ हैन, 72 आवरसम्म। अनि यही पनि भनेको छ ट्युबरकुलाइन टेस्ट नट डायग्नोस्टिक टेस्ट है। यसले यो ट्युबरकुलाइन टेस्ट गर्ने बित्तिकै टीबी छ भन्ने, ट्युबरकुलाइन पोजिटिभ आउने बित्तिकै टीबी छ भन्न मिलेन है, डायग्नोस्टिक भन्न मिलेन। डायग्नोस्टिकको लागि सबैभन्दा पहिलो मोस्ट कमन र मोस्ट एकदम इम्पोर्टेन्ट भनेको स्पुटम माइक्रोस्कोपी हो। त्यसपछि दोस्रोमा जिन एक्सपर्ट हो। यदि बेस्ट भन्यो भने चाहिँ जिन एक्सपर्ट हुन सक्छ। जिन एक्सपर्ट किन भन्ने त भनेपछि त्यसले चाहिँ सुरुमै रिफाम्पिसिन रेजिस्टेन्स छ कि छैन भनेर पत्ता लगाइदिन्छ। त्यो कारणले गर्दा चाहिँ जिन एक्सपर्ट चाहिँ मानिन्छ। बुझ्नु भयो। अब यो धेरै नजाउँ यसमा, अब सायद 5-10 मिनट जति हुन्छ होला। अब अहिलेको नयाँ ट्रिटमेन्ट गाइडलाइन्स है, नयाँ ट्रिटमेन्ट गाइडलाइन्स चाहिँ तपाईले हेर्नु भएको छ होला, कतिजनाले थाहा पनि पाइसक्नु भएको छ होला हैन।
नयाँ ट्रिटमेन्ट गाइडलाइन्स चाहिँ कस्तो आएको छ भने पहिला क्याटेगोरी 1 र क्याटेगोरी 2 थियो, बुझ्नुभयो? पहिला क्याटेगोरी 1 र क्याटेगोरी 2 मा थियो, अहिले चाहिँ क्याटेगोरी 1 मात्र छ। क्याटेगोरी 1 भनेको चाहिँ अब पहिलाको क्याटेगोरी 1 जस्तै अहिलेको भनेको चाहिँ नयाँ केसहरू के उपचार गर्दाखेरि नयाँ केस तपाईँको हेल्थ पोस्टमा अथवा हेल्थ फेसिलिटीमा एज अ तपाईँ हेल्थ पोस्ट इन्चार्ज है अथवा टिबी फोकल पर्सन भएर तपाईँले काम गर्नुभयो भने आशिष कर्णजी, अब यो जेन एक्सपर्टको मेन प्रायोरिटी भनेको चाहिँ रिफाम्पिसिन रेजिस्टेन्स हेर्नलाई पनि ठिक छ, अर्ली डायग्नोसिस पनि ठिक छ, यो दुइटै राइट हुन्छ अप्सनमा आयो भने। तर पनि दुईटा मात्र अप्सन छ, अर्को फरक अप्सन छ, अल अफ द एबभ छैन भने एउटा मात्र छान्नु पर्यो भने तपाईँले रिफाम्पिसिन रेजिस्टेन्स हुन्छ कि हुँदैन भनेर मात्र पत्ता लगाउनेमा जान्छ है। यसको बेस्ट एन्सर चाहिँ त्यहाँ हुन्छ। त्यसरी अर्को छ यो अब न्यू टिबीहरूमा चाहिँ नयाँ केसहरू है, नयाँ केसहरूमा चाहिँ एक्स्ट्रा पल्मोनरी अनि त्यसपछि क्लिनिकल्ली डायग्नोसिस सबै केसहरूमा 2HRZE प्लस 4HR चलाउने, बुझ्नुभयो? 4HR चलाउने। यदि सिभियर पेसेन्ट छ भने, सिभियर र कम्प्लिकेटेड एक्स्ट्रा पल्मोनरी ट्युबरकुलोसिस देखिएको छ भने, जस्तै टिबी मेनिन्जाइटिस देखियो, टिबी पेरिकार्डाइटिस देखियो, मसल्स टिबी देखियो, मिलियारी टिबी देखियो भने त्यस्तो अवस्थामा हामी कुन रेजिमेन युज गर्छौँ त? यदि त्यस्तो अवस्थामा हामी 2HRZE प्लस 7 देखि 10 HRE भन्ने युज गर्छौँ है, बुझ्नुभयो? अहिलेको नयाँ गाइडलाइन्समा स्ट्रेप्टोमाइसिन हटाइएको छ। अब रिट्रिटमेन्ट केस तपाईँहरूले कतिजना सुन्नु भएको छ? रिट्रिटमेन्ट कति भयो, कति महिनामा उपचार गरेर ठिक भएन भने त्यसलाई रिट्रिटमेन्ट भन्ने, ट्रिटमेन्ट फेलर भन्ने। म्यासेजमा लेख्नु त, थाहा पाएको साथीहरूले लेख्नु न एकपल्ट। फाइभ मन्थ, 6 मन्थ, 5 मन्थ एक्ज्याक्टली है। तपाईँले इनिसियल फेजमा अथवा इनिसियल फेजमा पनि कन्टिन्यू के अरे औषधि खुवाएर कन्टिन्यू फेजमा 5 मन्थमा पनि तपाईँले कतिमा गर्नुहुन्छ? सुरुमा आउने बित्तिकै नयाँ पोजिटिभ केस देख्ने बित्तिकै त्यति बेला एउटा टेस्ट गर्नुहुन्छ, एफी गर्नुहुन्छ। त्यसपछि 2 महिनामा गर्नुहुन्छ, 2 महिनामा पनि पोजिटिभ आयो भने फेरि 3 महिनामा पनि गर्नुहुन्छ, 3 महिनामा पनि पोजिटिभ अथवा 3 महिनामा पोजिटिभ आए पनि नआए पनि 5 महिनामा गर्नुभयो भने, 5 महिनामा पनि पोजिटिभ आयो भने त्यसलाई रिट्रिटमेन्ट केसमा अथवा ट्रिटमेन्ट फेलर भनेर भनिन्छ। 5 महिना है, 6 महिना होइन है जनक बुढाजी, 6 महिना चाहिँ होइन है। 5 महिनामा पनि पोजिटिभ आयो भने त्यो केसलाई ट्रिटमेन्ट फेलर भनिन्छ। त्यसलाई फेरि रिट्रिटमेन्ट भनेको चाहिँ पहिला सुरुमा जुन खुवाउनु भएको थियो 2 महिना HRZT र 4HR सेम त्यही औषधि खुवाउनु पर्यो, त्यस्तो केसलाई चाहिँ रिट्रिटमेन्ट केस भनिन्छ। यदि त्यस्तो रिट्रिटमेन्ट केसमा चाहिँ कहिले पनि रिफाम्पिसिन रेजिस्टेन्स हुँदैन। रिफाम्पिसिन रेजिस्टेन्स भयो भने के हुन्छ? DRTBमा जान्छ, बुझ्नुभयो? अब यसमा धेरै नजाउँ, यो ड्रगहरू यो उपचारमा ट्रिटमेन्ट क्याटेगोरीमा हामी भन्दा पनि अब तपाईँहरूले नर्मल्ली बुझेपछि सकेसम्म DR आउने बित्तिकै तपाईँले रिफर गरिहाल्नुहुन्छ, यसमै पनि कम्प्लिकेटेड आउने बित्तिकै तपाईँले रिफर गरिहाल्नुहुन्छ। त्यही भएर यति धेरै केसहरूमा भित्रमा नजाउँ। तर अब सुपरफिसियल्ली हेर्दाखेरि अब मल्टिड्रग रेजिस्टेन्स चाहिँ अब यसमा युज हुने टर्मिनोलोजीहरू है चाहिँ मल्टिड्रग रेजिस्टेन्स भनेको के हो भन्ने कुरा हैन। MDR-TB भनेको के हो? MDR-TB भनेको चाहिँ दुईटै रिफाम्पिसिन र रेजिस्टेन्स के अरे रिफाम्पिसिन र आइसोनियाजाइड रेजिस्टेन्स भयो भने त्यसलाई चाहिँ मल्टिड्रग टिबी रेजिस्टेन्स भन्ने है। सर क्लिनिकल डायग्नोसिसको हकमा ट्रिटमेन्ट फेलर भन्नको लागि के हुनुपर्छ? के अरे यो क्लिनिकल डायग्नोसिस केसहरूमा त अब ट्रिटमेन्ट फेलर भन्नलाई पनि 2 महिनापछि पोजिटिभ आयो भने त्यसलाई ट्रिटमेन्ट फेलर भन्ने। एक्स्ट्रा पल्मोनरी टिबी र क्लिनिकल डायग्नोसिस केसमा चाहिँ 2 महिनामा औषधि खुवाइसकेपछि इनिसियल फेजमा औषधि खुवाइसकेपछि पोजिटिभ फेरि आयो भने त्यसलाई के भन्ने त? रिट्रिटमेन्ट अथवा ट्रिटमेन्ट फेलर भनेर भन्ने है। त्यसलाई रिट्रिटमेन्ट गर्नुपर्छ भनेको। अब मल्टिड्रग रेजिस्टेन्स भनेको चाहिँ आइसोनियाजाइड र रिफाम्पिसिन रेजिस्टेन्स भयो हैन। अनि त्यसपछि एक्सट्रिमली XDR-TB भनेको चाहिँ
एमडीआर प्लस एमडीआरमा आइसोनियाजाइड र रिफाम्पिसिन रेजिस्टेन्स हुन्छ अनि त्यसपछि फ्लोरोक्विनोलोज ग्रुप र एउटा इन्जेक्टेबल ग्रुपको क्यानेमाइसिन है एमिकासिन त्यो औषधिहरूमध्ये एउटा भयो भने त्यसलाई एक्सडिआर टिबी भन्ने। अब यसमा टिबीको यो छ, यो तपाईँहरूले नर्मल्ली पढ्नु नै भएको छ होला टिबीको औषधिको साइड इफेक्टहरू। यो अब डोज हेर्नुभयो भने 5, 10, 25, 15, 15 भनेर पढ्नु पर्यो। HRZES 5, 10, 25, 15, 15 भनेर पढ्नुभयो भने त्यो बेस्ट हुन्छ। अब आइसोनियाजाइडमा अब तपाईँहरूले आइसोनियाजाइड दिँदाखेरि अथवा आइसोनियाजाइडको एन्टिडोट के हो भनेर कहिलेकाहीँ त्यस्तो पनि आउन सक्छ क्या तपाईँलाई। आइसोनियाजाइडको एन्टिडोट भनेको चाहिँ के हो त, मेसेजमा लेख्नु न। पाइरोडक्सिन हो है, आइसोनियाजाइडको एन्टिडोट भनेको पाइरोडक्सिन हो। त्यसरी अर्को रिफाम्पिसिनले रेड युरिन हुन्छ। धेरै जसोलाई फेरि रिफाम्पिसिन र भिटामिन B12 भन्ने के अरे भिटामिन बी कम्प्लेक्सको र रिफाम्पिसिनमा कन्फ्युज नहुनु होला। भिटामिन बी कम्प्लेक्सले यो रेड युरिन कहिले पनि गराउँदैन, अथवा त्यो गरायो भने पनि त्यो फरक किसिमको हुन्छ। रेड युरिन भन्ने बित्तिकै रिफाम्पिसिन हान्नु होला, बुझ्नुभयो। मोस्ट पावरफुल ड्रग भनेको चाहिँ आइसोनियाजाइड भयो। तर पनि हाम्रो गभर्मेन्टले के भन्छ भनेपछि, हाम्रो गभर्मेन्टमा डट्सको ट्रेनिङ लिएर जानुभयो भने मोस्ट पावरफुल भनेर चाहिँ तपाईँले फेरि रिफाम्पिसिन भनेको सुन्नुहुन्छ। हामीले पढ्दाखेरि चाहिँ आइसोनियाजाइड भनेर पढ्छौँ पावरफुल ड्रग, रिफाम्पिसिन चाहिँ पढ्दिनौँ। तर प्र्याक्टिकल्ली सुन्दाखेरि चाहिँ रिफाम्पिसिन सुन्छौँ। अब यसमा राइट चाहिँ तपाईँले आइसोनियाजाइड नै पढ्नुहोस् होइन। अब टिबी प्रोफाइलेक्सिसको लागि त हामीले फेरि अब उनै भइहाल्यो, रिफाम्पिसिन नै दिने हो। अब यसमा तुलसा राणाजीको चाहिँ रिट्रिटमेन्टमा कति मन्थ चलाउने भन्नुभएको छ। रिट्रिटमेन्टमा चाहिँ पहिला सुरुमा नयाँ केसलाई जसरी ट्रिटमेन्ट गर्नुहुन्छ नि त्यसरी नै ट्रिटमेन्ट गर्ने हो क्या। 2 महिना HRZT चलाउने र के अरे 2 महिना HRZT चलाउने र 4 महिना HR चलाउने। रिट्रिटमेन्ट केस भनेको चाहिँ फेरि सुरुदेखि उपचार गर भनेको त्यो नयाँ केस भनेर भनिन्छ क्या त्यसलाई चाहिँ है। एनटिसीमा रिपोर्ट हुँदाखेरि त्यो नयाँ केसमा रिपोर्ट हुन्छ क्या, किनभने नयाँ फेरि नयाँ डायग्नोस्टिक टुलमा जान्छन् त्यो, त्यसले गर्दा। अब पाइरोजिनामाइडको भनेको चाहिँ हेपाटोटक्सिसिटी र हाइडरयुरेमिया हुन्छ। स्ट्रेप्टोमाइसिनको ओटोटक्सिसिटी, अप्टिक न्युरोप्याथी हुन्छ इथाम्ब्युटलको। इथाम्ब्युटल चाहिँ अरू सबै ब्याक्टेरियोसाइडल हो तर इथामोब्युटल ब्याक्टेरियोस्ट्याटस हो। अब यसमा अलिकति पोइन्ट छ है। आइसोनियाजाइड भनेको मोस्ट पावरफुल, अनि त्यसपछि फर्स्ट लाइन ड्रगहरू रेजिस्टेन्स भनेको चाहिँ आइसोनियाजाइड र रिफाम्पिसिन हो। पाइराजिनामाइड चाहिँ सिभियर ड्रग के अरे मोस्ट सिभिरिटीमा हुने यो होइन है। पाइराजिनामाइड भनेको चाहिँ फर्स्ट लाइन एन्टिटिबीको चाहिँ एमडिआरटिबीको लागि फर्स्ट लाइन हो है। पहिला पिटिबी भएको फेरि पिटिबीलाई कति मन, पहिला पिटिबी भएर उपचार भएको हो कि होइन तुलसाजी है। पहिला यदि 5 महिनामा फेलर भएको हो भने त्यसलाई नयाँ फेरि उनै गर्नुपर्छ, नयाँदेखि सुरु गर्नुपर्छ। स्ट्रेप्टोमाइसिन भनेको चाहिँ पुरानो प्रोटोकल अनुसार फर्स्ट लाइन ड्रगको एउटा मात्र इन्जेक्टेबल ड्रग थियो। त्यसरी अब स्ट्रेप्टोमाइसिन हटाएको छ अहिले, निको भएर फेरि आयो भएको निको भएर फेरि आएकोलाई चाहिँ रिट्रिटमेन्ट भन्न मिल्दैन है। निको भएर फेरि पोजिटिभ देख्यो भने त्यसलाई रिल्याप्स केस भन्न मिल्छ। यो टर्मिनोलोजी छ है। टिबीमा टर्मिनोलोजी हुने के अरे टिबीमा हुने टर्मिनोलोजीहरू एकदमै धेरै छ। तपाईँहरूलाई चाहिँ इक्जाममा टर्मिनोलोजी पनि आउन सक्छ है। एक्टिभ केस फाइन्डिङ भनेको के हो, बायोप्सी भनेको के हो, क्योर भनेको के हो, डाइट भनेको के हो होइन, अनि इभालुएसन भनेको के हो, ल्याटेन्ट इन्फेक्सन भनेको के हो, इन्टेन्सिभ फेज भनेको के हो। मलाई एकजनाले मेसेज गर्नु त जसलाई आउँछ उहाँहरूले मेसेज गर्नु न है। हामी टिबीको इनिसियल फेज चाहिँ कति दिनको हुन्छ एक्ज्याक्टली भन्नुपर्दा तपाईँले हाम्रो गभर्मेन्टको प्रोटोकल अनुसार चाहिँ कति दिनको हुन्छ त इन्टेन्सिभ फेज इनिसियल फेज चाहिँ मेसेजमा लेख्नु त। विशाल चौधरीजी आइसोनियाजाइड सेन्सिटिभ अर रेजिस्टेन्स हो भनेर चाहिँ हाम्रो जिन एक्सपर्ट हुन्छ कि एलपिएबाट हुन्छ है। एक्ज्याक्ट डेटमा लेख्नु न, मन्थ नलेख्नु, डेटमा लेख्नु न, डे अनुसार।
मानौँ है तपाईहरुकोमा ल कति दिन भनेपछि अप्सन पनि भनिदिन्छु है मैले। 54, 56, 58, 60। 54, 56, 58, 60। एक दुई जनाको आयो है। 56 दिनलाई चाहिँ हामी इनिसियल फेज मान्छौँ के, किनभने गभर्नमेन्ट हाम्रो गभर्नमेन्टमा चाहिँ मन्थ भनेको चाहिँ 28 दिनलाई मान्छ नि हैन। एक्ज्याक्टली पिरियड भनेको चाहिँ मन्थली पिरियड भनेको चाहिँ 28 दिनको हुन्छ नि हैन। त्यही भएर 56 दिन चाहिँ त्यस्तो अप्सन आयो भने त्यो राइट हुन सक्छ। म्याक्सिमम त्यस्तो क्वेसन त नआउला, तैपनि कोही अल्टर मान्छेले बनाउन खोज्यो अथवा एक्स्ट्रा दिमाग लगाएर गर्न खोज्यो भने हामी पढाउने मान्छे अलिअलि पढ्ने मान्छेलाई पढाउने मान्छेको दिमागमा त्यो आउन सक्छ भने एक्जामको क्वेसन बनाउने मान्छे त हामीभन्दा 2-3 कदम माथिको मान्छे मात्र हुन्छ कि। त्यसले गर्दा त्यस्तो कुराहरू कहिलेकाहीँ आउन सक्छ। त्यस्तो कुराहरू एचएमा भन्दा नि अएबमा आउन सक्छ। किनभने तपाईहरुले विचार गर्नु भएको छ होला एचएको भन्दा नि अएबको क्वेसन गाह्रो हुन्छ धेरै जसो साथीहरु है। अब अर्को छ स्ट्रेप्टोमाइसिन चाहिँ फर्स्ट युज अफ ड्रग ट्रिटमेन्ट टिबी। यो पुरानो केस अन्तर्गतको हो है। यो अलि अगाडि बनाएको मैले नोट अलि अगाडि लेखेको नोट भएर तपाईलाई यो आएको हो, पुरानो अनुसारको हो। अब यसमा प्रिभेन्सनमा जाउँ है डाइरेक्ट। प्रिभेन्सन भनेको चाहिँ सबैभन्दा पहिला इडिपिटी हुन्छ है। इडिपिटी गर्नुपर्छ हामीले। इडिपिटी भनेको चाहिँ अर्ली डायग्नोसिस एन्ड प्रोमोट ट्रिटमेन्ट गर्यो भने त्यो सुरुमा केस फाइन्ड आउट हुने बित्तिकै पहिलो प्रिभेन्सन त्यो हुन्छ। त्यसपछि सायद यहाँ त कन्ट्याक्ट ट्रेसिङ पनि बेस्ट एन्सर हुन्छ है। यदि आयो भने कन्ट्याक्ट ट्रेसिङ भने त बुझ्नुहुन्छ नि हैन। कन्ट्याक्ट ट्रेसिङ अप्सनमा आयो भने पनि यदि इडिपिटी छैन भने कन्ट्याक्ट ट्रेसिङ इज द बेस्ट एन्सर। बुझ्नुभयो? यो एचआईभी को केसमा पनि कन्ट्याक्ट ट्रेसिङ पहिलो चोइसमा गनिन्छ नि हैन। त्यसपछि बीसीजी भ्याक्सिन दिन्छौँ हामी। बीसीजी भ्याक्सिन बच्चा जन्मेको 1 वर्षभित्र दिइसक्नुपर्छ अथवा 1 वर्षमा दियो भने त्यो इफेक्टिभ हुन्छ भनेको छ। बीसीजी भ्याक्सिन चाहिँ मेनली ट्युबरकुलर मेनिन्जाइटिसको लागि युज गरिन्छ हैन। आइसोनियाजाइड प्रिभेन्टिभ थेरापी भनेको चाहिँ 6 महिनाभन्दा कमको भयो भने त्यसलाई मोस्ट कमन अपर्चुनिटी इन्फेक्सन भनेको एड्सको उसमा ट्युबरकुलोसिस भयो नेपालको कन्डिसनमा। र बाहिरको कन्डिसन वर्ल्ड वाइड रूपमा हेर्ने हो भने न्युमोसाइटिक कार्नी न्युमोनिया भन्ने छ हैन त। अनि त्यसपछि पेसेन्ट एउटा इन्फेक्सन पल्मोनरी ट्युबरकुलोसिस भएको इन्फेक्टेड पेसेन्टले 10 देखि 15 जनालाई 1 वर्षमा एकजना मान्छेले 10 देखि 15 जना मान्छेलाई 1 वर्षमा सार्न सक्छ भने हो के। त्यो चाहिँ बुझ्नुभयो? अब यसमा अलिकति टर्मिनोलोजी पनि रहेछ। टर्मिनोलोजीमा चाहिँ न्यू पेसेन्ट अफ टिबी भन्ने छ। न्यू पेसेन्ट भनेको कस्तो भन्ने त सुरुमा ट्रिटमेन्ट गरेको हैन एन्टी ट्युबरकुलोसिस ड्रग चाहिँ कति नखाएको अथवा 1 महिनाभित्र खाएको नयाँ केस भर्खर फाइन्ड आउट भएर आएको केसहरूलाई चाहिँ के भन्ने त्यसलाई न्यू टिबी पेसेन्ट भन्ने। अब रिल्याप्स भनेको चाहिँ पहिला क्योर भएको अघि तपाईले तुलसाजीले कसले सोध्नु भएको थियो। रिल्याप्स पहिला पोजिटिभ आएको फेरि क्योर भएर फेरि पनि पोजिटिभ आयो भन्नु हो भने त्यसलाई रिल्याप्स केस भन्छौँ हामी है। पहिला क्योर भएर गएको। अब यहाँ छ अघि आएको कुरा ट्रिटमेन्ट आफ्टर फेलर। 5 महिनामा पनि पोजिटिभ आयो भने त्यसलाई ट्रिटमेन्ट आफ्टर फेलर भन्ने। यदि त्यो पल्मोनरी टिबी हो भने, यदि एक्स्ट्रा पल्मोनरी टिबी र क्लिनिकल डायग्नोसिस टिबी रहेछ भने त्यस्तो अवस्थामा 2 महिनामा पनि पोजिटिभ आयो भने त्यसलाई ट्रिटमेन्ट आफ्टर फेलर भनिन्छ। बुझ्नुभयो? त्यसपछि लस अफ फलोअप भनेको चाहिँ 60 दिन विथड्रल गरेको चाहिँ है 60 दिनसम्म औषधि खाएर त्यो मान्छे पत्ता नलागेको मान्छे भयो भने त्यसलाई। अब ट्युबरकुलोसिस डे चाहिँ मार्च 24 मा मनाइन्छ हैन। अघि मैले तपाईहरुलाई सुरुमा भने कि भनिन, यदि एउटा इन्फेक्टेड भएको टिबी इन्फेक्टेड भएको मान्छेले औषधि सुरु गरेको 48 घण्टा भित्र त्यसको इन्फेक्टिभिटी 90% ले घट्छ। टिबी सुरु गरेको 48 घण्टा भित्र 2 दिन भित्र टिबी चाहिँ 90% ले घट्छ। बुझ्नुभयो? टिबीलाई सोशल डिजिज पनि भनिन्छ मेडिकल एस्पेक्टको आधारमा हैन। जेटिएन स्ट्रेन पनि युज गरिन्छ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि। त्यसपछि अब 45% यो पुरानो हो बट नाउमा चाहिँ मैले अघि भने नि नेपालको अहिलेको कन्डिसन अनुसार 50% मान्छेहरुमा टिबी देखिएको छ कि टिबी छ भन्ने छ के प्रोबेबली है। फाइन्ड आउट चाहिँ भएको छैन। 10% मान्छेहरुमा चाहिँ एक्टिभ टिबी डेभलप हुन्छ र चाइल्डहुड टिबी भनेको चाहिँ 6 देखि 9% मा अल टिबीको
6 देखि 9% टिभी चाहिँ चाइल्डहुड टिभी हुन्छ। ल अब हामीले यति धेरै पढ्यौँ जस्तो लाग्यो, कति धेरै पढ्यौँ होइन। न्यू पेसेन्ट टिभी मिन्स त अब नयाँ पेसेन्ट भनेको चाहिँ रिसेन्टली फाइन्ड आउट भएको अथवा 1 महिना औषधि खाएर छोडेको तर नेसनल ट्युबरकुलोसिस सेन्टरमा दर्ता नभएको पेसेन्ट भयो भने त्यसलाई न्यू पेसेन्ट भन्ने हो। अब केही सोध्नु छ भने तपाईँहरूले यो मैले स्लाइड सेयर के गरौँ, तर कसैलाई केही सोध्नु छ भने तपाईँहरूले ह्यान्ड रेज गर्न सक्नुहुन्छ। कतिजना 57 100 जना के अरे 100 जना 60 जना जति हुनुहुन्छ आज अघिसम्म। त्यो विशाल चौधरीजी त्यो स्क्रिनमा चाहिँ त्यो अलिकति उ भएछ के मिस्टेक भएछ, त्यो सच्याउँला है। न्यू टिभी भनेको त्यही भएर मैले तपाईँहरूलाई यो भनिनँ, न्यू टिभी पहिले भनेको भएर यो मैले राम्रोसँग चेक गर्न पाएको छैन। तर पनि यो तपाईँले यो भन्न खोज्नुभयो होला, नेभर ट्रिटमेन्ट फर टिभी हेभन टेकन एन्टिट्युबरकुलर 1 मन्थ हुनुपर्ने 2 पनि थपेछ कि 1 महिनासम्म लगेको तर एनटिसीमा है, एनटिसीमा रजिस्टर नभएको। स्लाइड एकचोटि सबै स्लाइड देखाइदिनु सर। 1 मन्थ होला, 1 मन्थ नै हो ऋतिकजी। त्यो अलिकति कहिलेकाहीँ टाइपिङ गर्ने मान्छेले मेरो अब तपाईँहरूलाई कस्तो लागु छ होइन, मेरो स्याटरडेको अथवा ट्युसडेको एक्जामहरूमा पनि प्रायः जस्तो प्रब्लम आइरहेको हुन्छ क्या। त्यो किन आएको भनेपछि मैले क्वेसन बनाएर पठाइदिन्छु एमसिक्यू हलमा होइन। एमसिक्यू हल भनेको एउटा प्लेटफर्म हो, त्यसमा उ गरेर पठाइदियो भनेपछि अब त्यहाँ अलिकति मिस्टेक आइदिइहाल्छ क्या। कहिले अब त्यहाँ क्वेसन उ गर्ने साथीहरू चाहिँ अब कहिलेकाहीँ त्यो हुन्छ नि भेरिफाई गर्ने साथीहरूबाट अलिकति आउँछ कमी कमजोरी। अब त्यसमा चाहिँ तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज गर्दा पनि हुन्छ, मेरो पेजमा म्यासेज गर्दा नि हुन्छ, मेरो फेसबुक आइडीमा म्यासेज गर्दा नि हुन्छ। अब आजको लागि स्पेसल्ली थ्याङ्क्स चाहिँ हाम्रो के अरे सुजित भाइ हुनुहुन्छ, ह्यान्ड रेज गर्नु त। अब मैले तपाईँहरूलाई म्युट अल के अरे बोल्ने सक्ने बनाएँ, तपाईँहरूले अब सोध्न सक्नुहुन्छ। अब तपाईँ आफै अनम्युट ह्यान्ड रेज गरेर। सुजित भाइ के छ, अब केही छ त्यस्तो अलिकति कसैलाई केही छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ है। कस्तो लाग्यो क्लास तपाईँहरूलाई? सर त्यस्तो त छैन, सबै क्लास सबभन्दा राम्रो लाग्यो सर। फिडब्याक सुन्नु न स्टुडेन्टहरुसँग कस्तो लाग्यो क्लास आजको। ल यसो 1-2 जनाले अब भन्नु न कस्तो लाग्छ, के छ, कस्तो भयो? ठीक छ एकदम ठीक छ। राम्रो लाग्यो सर, राम्रो लाग्यो सर एकदम। अब यसमा के भइदिए चाहिँ अलि बेस्ट हुन्थ्यो, अलिकति के भइदिए टिभीमा चाहिँ के भएन मैले तपाईँहरूलाई अलिकति फास्ट भयो सर। ए फास्ट भयो, फास्ट हो सर, हल्का फास्ट भएको। आज क्लासले तपाईले पनि केही भन्नु भएन हैन, म त बुझिराख्नु भएको छ होला, तपाईले मेसेज भनेको भए हुन्थ्यो। तर मेरो चाहिँ के भयो भने आज अलिकति आजै मात्र अलि भ्याइने भएर हिजो साँझ सुजित भाइसँग कुरा भएको थियो, उहाँले लग्ने क्लास भनेर मैले स्लाइड बनाउन पाएको छैन है। मैले यो पुरानो मेरो आफ्नै एउटा किताबको लागि लेखिरहेको उ भएर चाहिँ यो गरेको। अब यही स्लाइड तपाईलाई देखाएँ सर। यस्तो सर हल्का स्लो भएको भए हामी अलिअलि टिप्न पनि पाउँथ्यौँ, त्यही भएर के गर्नु तपाईहरुलाई अब नोट मैले प्रोवाइड गर्न चाहिँ अलिकति अप्ठ्यारो नै छ यति बेला हैन। तर आज टिभीको चाहिँ म दिदिन सक्छु, तपाईहरुलाई चाहियो भने म सुजित भाइलाई पठाइदिन्छु हैन। हुन्छ सर, दिनु होला नि सर। त्यो भन्दा अरु चाहिँ अहिले दिन सक्दिन। एउटा सर टिभीको ट्रिटमेन्टको चाहिँ हजुर टिभी ट्रिटमेन्ट सर के भन्छ नि, त्यो हामी टिभी मोडुलरको ट्रेनिङ लिँदा इन्टेन्सिभ 60 दिनको भने थियो त। इन्टेन्सिभ फेज 60 दिनको नर्मल्ली तपाईले बुझ्दा त 60 दिन नै हुन्छ नि हैन र ब्रो। कस्तो हुन्छ भने 28 दिनलाई हामी गभर्नमेन्ट अनुसार चाहिँ 28 दिन 1 महिनालाई 28 दिन मान्छौं नि हैन। 28 दिन तपाईले लजिकली पनि हेर्नु भयो भने 28 * 2 गर्नु 22 * 56 बुझ्नु भयो। यस्तो क्वेशन भोलि हुन्छ कि नि सर क्लास? अब मेरो क्लास भोलि त हुँदैन होला है, मेरो म अलिक बिजी भएर आज खाली भएको भए मैले आज क्लास गरेको। अब कहिले हुन्छ म एकपल्ट सुजित भाइले कुरा गर्नुभयो भने उहाँसँग कहिले गरौँला।
यो आज क्लास कति बजेदेखि सुरु भएको हो? आज क्लास 5 बजेदेखि। मैले यो रेकर्ड गरेको छु, तपाईँले फेसबुक उसमा के अरे यो युट्युबमा गएर विनोद बटाला भनेर सर्च गर्नुभयो भने त्यसमा पनि आजको क्लास सुरुदेखिको भेट्न सक्नुहुन्छ है। ए ओके सर। ल ल थ्याङ्क यू सर, थ्याङ्क यू सर। म त्यसमा अपलोड गरिदिन्छु। अब तपाईँहरूलाई केही समस्या छ अथवा केही समस्या आजको क्लासमा केही प्रब्लम भयो भने भन्नुहोस् है। यस्तो केही छ आजको नबुझेको, मैले भन्न सक्ने जति तपाईँहरूलाई भने जस्तो लाग्छ है? अब केही कुरा बाँकी छ भने तपाईँहरू पनि यसो सेयर गर्नु न। त्यो रिटमा कति महिना चलाउने हो? हजुर रिट्रिटमेन्टमा फेरि रिट्रिटमेन्ट गर्दाखेरि फेरि नयाँ केस जस्तै गरी 6 महिना नै चलाउने हो। केसको 2HR HRJT चलाउने र 4HR चलाउने कि त्यसपछि चाहिँ रिट्रिटमेन्ट केसमा 6 महिना एचआरजेडी भने हुन्छ नि सर, के हो सर त्यो? हजुर 6 महिना एचआरजेडी भने हुन्छ नि, त्यो होइन? 6 महिना HRJT भनेको यो केसमा होइन। 6 महिना एचआरजेडी भने हुन्छ नि। 6 महिना HRJT भनेको चाहिँ रिट्रिटमेन्ट केसमा होइन। 6 महिना HRJT भनेको चाहिँ रिफ्याम्पिसिन सेन्सिटिभ छ हैन, तर आइसोनियाजाइड के छ थाहा छैन भने त्यस्तो अवस्थामा चाहिँ 6 महिना HRJT चलाउने हो। बुझ्नुभयो? ए हस् सर। स्लाइड सेयर भन्नुभयो, स्लाइड सेयर गरिदिनु ल। 1 मिनट जति मैले स्लाइड सेयर गरेँ है। तर आजको तपाईँहरू भाग्यमानी नै हुनुहुँदो रहेछ।